हामीहरूले यस युट्युब च्यानलमा तपाईँको व्यक्तित्व निर्माण गर्ने विभिन्न व्यक्तिहरूको जीवनी र तपाईँको व्यक्तित्व परिवर्तन गर्ने र हामीले विभिन्न खालका उपन्यासहरू यस युट्युब च्यानलमा राखिरहेका छौँ र तपाईँहरूले सुन्दै आइरहनु भएको छ र तपाईँहरूले विभिन्न खालका पुस्तकहरू र विभिन्न खालका भिडियोहरू हेर्दै आइरहनु भएको छ र तपाईँलाई यस्तै पुस्तकहरू सुन्न मनपर्छ भने कमेन्ट गर्न सक्नुहुन्छ र यसै क्रममा हामी अर्को पुस्तक राख्दैछौँ। श्रीकृष्ण श्रेष्ठको जीवनी र व्यक्तित्वसँग सम्बन्धित पुस्तक हामी राख्दैछौँ। स्वर्गीय तथा कलाकार श्रीकृष्ण श्रेष्ठको जीवनी र व्यक्तित्वसँग सम्बन्धित यो पुस्तक हो। तपाईँ यो पुस्तक अडियो बुकको रूपमा सुन्दै हुनुहुन्छ। Subscribe to my channel, connect with us, and hit bell icon to get all notification when upload new videos. हामीले श्रीकृष्ण श्रेष्ठको जीवनी र व्यक्तित्व प्रस्तुत गर्दैछौँ। यो पुस्तक श्याम स्मिथद्वारा लेखिएको पुस्तक हो र यो पुस्तक मात्रै श्रीकृष्ण श्रेष्ठको जीवनी सम्बन्धी र व्यक्तित्व सम्बन्धी लेखिएको पुस्तक हुनुपर्छ। सायद मैले यो बाहेक अरू पुस्तक बजारमा भेटेको छैन। श्रीकृष्ण श्रेष्ठको जीवनी र व्यक्तित्व सम्बन्धीको पुस्तक हो यो र यो पुस्तक मात्रै हुनसक्छ सायद बजारमा। त्यसैले हामी यही पुस्तक प्रस्तुत गर्दैछौँ। जब श्रीकृष्ण श्रेष्ठको निधन भयो त्यस पश्चात लेखिएको पुस्तक हो यो र यो पुस्तकमा सबभन्दा बढी लेखहरू प्रस्तुत गरिएका छन्। यी लेखहरूले पनि श्रीकृष्ण श्रेष्ठ सम्बन्धीको जीवनी र व्यक्तित्वलाई नै प्रस्तुत गर्नेछन्। हामी सुरु गरौँ यो पुस्तक। सम्झनामा श्रीकृष्ण श्रेष्ठ। श्रीकृष्ण श्रेष्ठको जन्ममिति 2024 साल पौष 14 गते, विवाह 2071 साल असार 23 गते। पहिलो चलचित्र भुमरी, अन्तिम चलचित्र कोइनुर। कोइनुरको प्रदर्शन 2071 साल साउन 23 गते, स्वर्गारोहण 2071 साल साउन 24 गते। जन्मस्थान गुम्ताङ गाविस सिन्धुपाल्चोक। प्रारम्भिक शिक्षा श्री सरस्वती मावे गुम्ताङ सिन्धुपाल्चोक। निमावि शिक्षा नव आदर्श मावे बसन्तपुर काठमाडौँ। मावि शिक्षा विष्णु निकेतन उच्च मावे त्रिपुरेश्वर काठमाडौँ। एसएलसी विक्रम सम्वत 2040 विष्णु निकेतन। पिता राधाकृष्ण श्रेष्ठ, माता जगत कुमारी श्रेष्ठ, पत्नी श्वेता खड्का। शोक शब्द। मेरो अति प्रिय कान्छु भाइ श्रीकृष्ण श्रेष्ठको दुःखद निधन भएकोमा आज म मात्र होइन मेरो परिवारजन तथा देश रोइरहेको छ। मैले मेरो भाइ मात्र होइन देशले होनहार कलाकार गुमाएको छ। देश शोकाकुल भएको छ। मैले सोचेको थिएँ श्रीकृष्ण श्रेष्ठ मेरो परिवारको मात्र दाजुभाइ रहेछ भन्ने सोचमा थिएँ। तर 2071 साल श्रावण 26 गतेको जनसागरले बताउँछ कि श्रीकृष्ण श्रेष्ठ त नेपालको करिब 3,50,00,000 जनताको दाजु तथा भाइ रहेछ भन्ने महसुस भयो। भाइ श्रीकृष्ण श्रेष्ठलाई जन्म दिने बुबा आमा हुनुहुन्छ भने कर्म दिने मेरो ठुलो दाजु रामकृष्ण श्रेष्ठ हुनुहुन्छ। भाइलाई आमा बढी माया गरी हरेक क्षेत्रमा हरपल सहयोग गर्ने मेरो साइला बुबाको कान्छु छोरा दाजु शङ्कर प्रसाद श्रेष्ठ हुनुहुन्छ। कलाकारलाई पहिलोपल्ट देशले राष्ट्र सम्मान प्रदान गरेको छ। यसमा म लगायत सम्पूर्ण परिवार गर्वित छौँ। शोकलाई शक्तिमा बदल्ने काम यसबाट भएको छ। यस दुःखद घडीमा ब्रदर्स प्रकाशनले श्रीकृष्ण श्रेष्ठ श्रद्धाञ्जली विशेष अङ्क प्रकाशन गर्न लागेकोमा प्रकाशनलाई म तथा मेरो सम्पूर्ण परिवारको तर्फबाट धन्यवाद तथा आभार प्रकट गर्दछौँ। अन्तमा यस शोकको दुःखद घडीमा परिवारप्रति सद्भाव सहानुभूति प्रकट गर्दै शोक सन्तप्त परिवारमा धैर्य धारण गर्ने शक्ति प्रदान गरोस् भनी समवेदना प्रकट गर्नुहुने तथा शवयात्रामा सामेल हुनुहुने सम्पूर्ण नाता कुटुम्ब सिनेकर्मी पत्रकार नाट्यकर्मी बौद्धिक वर्ग दर्शक छरछिमेक शुभचिन्तक सङ्घ संस्था राजनैतिक दल तथा दलका विशिष्ट नेतागण र नेपाल सरकारप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। साथै मेरो कान्छी बुहारी श्वेता खण्डका श्रेष्ठप्रति सद्भाव सहानुभूति व्यक्त गर्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्दछु। अन्तिम घडीसम्म साथमा रहने दाजु मिन कुमार श्रेष्ठले लेखेको यो लेख थियो।
हामीले यहाँ प्रस्तुत गर्यौं। अब यो लेख पश्चात श्वेता खड्काको फेसबुक पेजमा के थियो त भन्ने कुरा यहाँ प्रस्तुत हुँदैछ। भगवान पनि पछुतायो होला अब त गल्ती गरेछु भनेर, जुन श्वेता खड्काको फेसबुक पेजबाट यो हो। कोसँग दुःख सेयर गरौँ भगवान्, जब तिमीले यति दुःख दिएपछि कमसेकम हे भगवान् भन्ने ठाउँ त राखिदिनुपर्छ, अब त त्यो ठाउँ पनि बाँकी रहेन। अझै पनि अलिकति विश्वास छ, हामीलाई जे गर्यो, मलाई जति दुःख दियो, प्लिज कसैको जीवनमा भुलेर पनि यस्तो दुःख नदेऊ भगवान्, प्लिज सहन गाह्रो भयो मलाई। श्रद्धासुमन श्रीकृष्ण श्रेष्ठको नाममा, नेपाली चलचित्रको इतिहासमा निष्कलङ्क नायकको रूपमा देखिएका श्रीकृष्ण श्रेष्ठको दुःख निधन नियतिको दर्दनाक खेल्ने मानियो। 32 दिन अगाडि मात्र नायिका श्वेता खड्कासँग दाम्पत्य जीवनमा बाँधिएका नायक श्रेष्ठको दाम्पत्य जीवन त्यति छोटो होला भनेर कसैले सोचेकै थिएन। मिति 2071 साल साउन 24 गते राति भारतको नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा नायक श्रेष्ठको निधन भएको थियो। त्यसको भोलिपल्ट बिहान त्यसको खबर सबैतिर पुग्यो। जनै पूर्णिमाको दिन आएको त्यस खबरले सबैको मनमा अत्यन्त पीडा बनायो। कतिले गाईजात्राको अघिल्लो दिन गरेको नमिठो गाईजात्री खबर भनेर खबर भन्नेलाई गाली गर्न पनि पछि नपरेको देखियो। नायक श्रेष्ठलाई माया गर्नेहरू उनीप्रतिको त्यस प्रकारको खबर सुन्न र हेर्न चाहँदैनथे भन्ने यो दृष्टान्त नै हो। कसैले सुन्न नचाहेको यो खबर आखिर सत्य नै भएको पुष्टि भएपछि जनै पूर्णिमामा धुमधामसँग मनाउने मूड बनाएका सबैको मन खराब हुन पुग्यो। सबैको मनमा सक्ट भयो। नायक श्रेष्ठको अपत्यारिलो सत्यले सबैलाई घाल्ने बनायो। धेरैको मन रोयो। नायक श्रेष्ठको अत्यन्त नजिकका मान्छेका आँखा निरन्तर वर्षिए। कतिजनाले बिहानी रुवावासी गरे। देशभरिबाट नायक श्रेष्ठको अन्त्येष्टिमा सहभागी बन्न नाइट बस चढेर रातारात आउनेको कमी भएन। साउन 26 गते गाईजात्राका दिन नायक श्रेष्ठको पार्थिव शरीर दिल्ली काठमाडौँको एयर इन्डियाको विमानबाट 2:55 जाँदाको फ्लाइटबाट ल्याएपछि त्रिभुवन विमानस्थलमा सर्वसाधारणदेखि आफन्तजन सबैको रुवावासी नै भयो। विमानस्थल हुँदै प्रज्ञा भवन परिसरमा पुर्याउन श्रद्धाञ्जलीको लागि उर्लेको मानव सागरले गर्दा हम्मे हम्मे नै भयो। प्रज्ञा भवनमा 3 घन्टा श्रद्धाञ्जलीका लागि राखिने भनिए पनि प्रहरीले सुरक्षाको कारण देखाएपछि 45 मिनट राखेर सिधै पशुपति आर्यघाटमा शव पुर्याइयो। हजारौँ हजारको सहभागिता अनि आर्यघाटमा नायक श्रेष्ठलाई मृत्यु पर्यन्त राष्ट्रिय सम्मान दिनु अत्यन्त महत्त्वपूर्ण भयो। नेपाली चलचित्रको इतिहासमा नेपाली चलचित्रका कलाकारलाई राष्ट्रको तर्फबाट दिइएको यो पहिलो सम्मान पनि हो। जुन परम्पराले चलचित्रको पर्दामा अभिनय गर्ने कलाकारलाई मुलुकले केवल मुलुकको गहना भन्ने तर त्यसको उचित सम्मान तथा सम्वर्धन नगर्ने विगतका प्रवृत्तिलाई दूर गर्ने काम यस कामबाट भएको छ। नायक श्रेष्ठको निधनमा देखिएको उर्लिएको जनसागरले चलचित्र कलामा लागेर नायक श्रेष्ठले कमाएको ठुलो कमाइ रहेको प्रमाणित भएको छ। त्यति धेरै मलामी बटुल्न सफल कलाकार विक्रमसम्म 2047 साल मङ्सिर 19 गते निधन भएका स्वर सम्राट नारायण गोपालपछि अर्को कलाकारमा श्रीकृष्ण श्रेष्ठ नै बने। नारायण गोपालको शवयात्रामा जति मलामी देखिएका थिए त्योभन्दा तेब्बर मलामी कमाउने श्रेष्ठ सफलता पाएको भन्नेहरू पनि देखिए। त्यति धेरै माया गर्ने मान्छेहरूको अगाडि नारायण गोपालको शवयात्रामा जति मलामी देखिएका थिए त्योभन्दा तेब्बर मलामी कमाउन श्रेष्ठले सफलता पाएको भन्नेहरू पनि देखे। त्यति धेरै माया गर्ने मान्छेहरूको अगाडि चुपचाप मुर्दा बनेका नायक श्रेष्ठ बिउतिएर आइदिएको भए कति राम्रो हुन्थ्यो भनेर प्रार्थना गर्नेहरू धेरै भए। नायक श्रेष्ठको दुःखद निधनको खबर झुटो भइदिए भगवानलाई लाख लाख धन्यवाद दिन्छु भन्नेहरू सबैलाई रुवाएर नायक श्रेष्ठको पार्थिव शरीर पशुपति आर्यघाटमा राति 9 बजे जल्यो। पार्थिव शरीर जलेर सदाका लागि हामी सबैबाट टाढा भए तापनि हाम्रो मन मन्दिरबाट नायक श्रेष्ठ कहिल्यै पनि टाढा हुने छैनन्। उनको अभिनय कलालाई युगले सदा सम्झिनेछ। उनी अभिनीत पहिलो चलचित्र भुमरीदेखि पछिल्लो चलचित्र कोइनुरसम्म दृष्टान्त बनेर सदा हामीसँगै रहनेछन्। नायक श्रेष्ठको नश्वर शरीर हामीबाट टाढा भए पनि हामीबाट उनी कहिले पनि टाढा हुँदैनन्। हामी सारा नेपालीको मन मनमा अजर अमर भएर बस्नेछन्। श्रद्धा सुमन श्रद्धेय नायक श्रीकृष्ण श्रेष्ठमा हार्दिक श्रद्धाञ्जली।
श्रीको निधनमा पुरा देश रोयो। राम्रो मान्छे यति चाँडै किन भगवानको प्यारो हुन्छ? बिहे भएको 32 दिन पनि नपुग्दै नायिका श्वेता खड्काको सिउँदो पखालिएला भनेर कसैले सोचेकै थिएन। नियतिको खेलमा शत्रुले पनि नचिताएको वज्रपात नायिका खड्काको जिन्दगीमा भयो। बाँचुन्जेल नायक श्रीकृष्ण श्रेष्ठको साथ पाउने कैयन सपना साँचेर बसेकी सुकुमारीलाई गत असार 23 गते नायक श्रेष्ठको हातबाट रङ्गाएको सिउँदो यति छिट्टै पखालिएला भनेर नसोचेको कुरा साउन 24 गते भारतको नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा भयो। राति 1 बजेसम्म मृत्युसँग कठोर लडाईँ लडिरहेका सबैका प्रिय नायक श्रेष्ठलाई मृत्युले पराजित बनाएरै छोड्यो। नायिका खड्काबाट नायक श्रेष्ठलाई चुनेर लग्ने त्यो दैवलाई अमेरिकामा रहेकी नायिका सारङ्गना श्रेष्ठले धिक्कार्नु धिक्कारेकी छन्। फिल्मी अभिनयको सङ्घर्षमय करियरमा आफू र श्रीकृष्ण श्रेष्ठको जोडी निकै हिट भएको त्यो पललाई झलझली सम्झेकी सारङ्गा विवाह भएको यति छोटो अवधिमा श्रीलाई दैवले श्वेताबाट चुनेर लगेकोमा निकै दुखी बनेकी थिइन्। उनले कसैको जिन्दगीमा फेरि पनि यस्तो नियति नरच्न त्यो दैवलाई आँखाबाट बलिन्द्र आँसु चुहाएर बिन्ती गरेकी छन्। यो लेखु वसुन्धरा भूषालको। फिल्मको सेटमा सेट बाहिर तथा जतिखेर पनि मलाई बसुआमा भनेर सम्बोधन गर्ने श्रेयको लासले बसुआमा मृत्युसँग पराजित बनेर लास भएर आएँ भने जस्तो भयो। नेपाली चलचित्रको इतिहासमा सबैको आँखाको नानी नै बन्न सफल निष्कलङ्क नायक श्रेष्ठको दुःखद निधनबाट उनलाई माया गर्ने उनका करोडौँ शुभचिन्तक तथा आफन्तहरू मात्र नभइकन सारा नेपालीको आँखा उभानु रहन सकेन। साउन 24 गते राति बितेका नायक श्रेष्ठको शव साउन 26 गते दिउँसो 2:55 जाँदा काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्दा त्यहाँ उपस्थित प्राय सबैको मन पोलेको थियो, आँखाभरि आँसु भरिएको थियो। एयर इन्डियाको विमानबाट नायक श्रेष्ठको सबसँगै उत्रिएकी नायिका खड्काको अचेत अवस्थाले सबभन्दा बढी वरिष्ठ अभिनेत्री वसुन्धरा भूषालको मन रोयो। खड्कालाई सम्हाल्न भूषाललाई निकै गाह्रो भएको थियो। फिल्मको सेटमा सेट बाहिर तथा जतिखेर पनि मलाई बसुआमा भनेर सम्बोधन गर्ने श्रीको लासले बसुआमा मृत्युसँग पराजित बनेर लास भएर आएँ भने जस्तो भए गहभरि आँसु पारेर अभिनेत्री भूषालले प्रतिक्रिया व्यक्त गरेकी थिइन्। मृत्युसँग लामो समय सङ्घर्ष गरेर मृत्युलाई पराजित गरेर नयाँ जीवन बोकेर प्रज्ञा भवनको परिसरमा श्रीलाई श्रद्धाञ्जली दिन आइपुगेका वरिष्ठ अभिनेता निर शाहले नपत्याउने तरिकाले श्रीलाई दैवले हामीबाट चुनेर लग्यो भने नायिका झर्ना थापा बलिन्द्र आँसु छुहाउँदै हिक्क हिक्क गर्दै किन यति राम्रो मान्छे यति चाँडै भगवानको पनि प्यारो हुन्छ भनेर प्रतिप्रश्न गर्न चुकिनन्। श्रीलाई भाइको रूपमा मान्ने वरिष्ठ अभिनेत्री गौरी मल्ल त श्रीको शब हेर्न नसकेर झन्डै बेहोस हुन लागेकी थिइन्। श्रीको शबमा अन्तिम श्रद्धाञ्जली चढाउन र श्रीको लासको अन्तिम झल्को पाउनको लागि मात्र पनि विमानस्थलदेखि प्रज्ञा भवन र प्रज्ञा भवनबाट पशुपति आर्यघाटसम्म पनि त्यत्तिकै जनसागर उल्लिएको पाइयो। 50,000 को मानव सागर उल्लिएर श्रीलाई अन्तिम श्रद्धाञ्जली दिए। राज्य र सरकारको तर्फबाट राष्ट्रिय सम्मान पनि उनलाई दिइएको थियो। पूर्व राजा ज्ञानेन्द्रदेखि प्रधानमन्त्री सुशील कोइराला विभिन्न पार्टीका नेतासम्म सबैले शोक सन्देश तथा श्रद्धाञ्जली दिने कार्य भएबाट भोलिपल्ट कलाकारको मृत्युपछि भए पनि राष्ट्रले सम्मान तथा इज्जत गरियो भनेर वरिष्ठ गीतकार बालकृष्ण सजीवले भने। सजीव भन्छन्, श्रीकृष्ण श्रेष्ठलाई मृत्यु पर्यन्त राष्ट्रिय झण्डा उडाएर राष्ट्रले पहिलोपल्ट सम्मान गर्ने परम्पराको कमसेकम सुरुवात गर्यो। म त्यसको मुक्त कण्ठले प्रशंसा गर्छु। श्रीको अन्तिम चाहना। दिल्लीस्थित एपोलो अस्पतालमा मृत्युसँग कठोर सङ्घर्ष गरिरहेको बेला श्रीकृष्ण श्रेष्ठले मृत्युलाई नजिकबाट देखिसकेका थिए। आफू जाने पक्का भएपछि श्रीले अस्पतालमा पत्नी श्वेता आइसियुबाट बाई बाई गरेर बाहिर गएपछि भित्र पसेका श्रीलाई अत्यन्त माया गर्ने दाजु मिनकृष्ण श्रेष्ठसँग रुँदै अनुनय विनय गर्दै आफूलाई छिट्टै नेपाल लान भनेका थिए। मर्नै परे नेपालमा गएर मर्ने चाहना व्यक्त गरेका थिए। श्रीका दाजु मिनकृष्ण र पत्नी श्वेताले श्रीको उक्त अन्तिम इच्छा पूरा गर्न सकेनन्। त्यसरी भनेको 2 मिनटमा नै श्रीले एपोलो अस्पतालको आइसियुमा फिल्मी शैलीमा प्राण त्यागेको श्रीका दाजु मिनकृष्णले अझै सम्झेर गहभरि आँसु पार्ने गरेका छन्। श्रीकृष्ण र करोडौँ नेपालीको चाहना बमोजिम अन्तिम श्रद्धाञ्जली तथा अन्तिम संस्कारको लागि श्रीको पार्थिव शरीर
साउन 26 गते नेपाल ल्यायो। श्रीबाट अभिनीत चलचित्र कोइनुर काठमाडौँ र काठमाडौँ बाहिरका हलहरूबाट एकसाथ श्रीको दुःख निधन हुनु एक दिन अगाडि मात्र अर्थात् साउन 23 गतिबाट रिलिज भएको थियो। रिलिजको एक दिन अगाडि मात्र एपोलो अस्पतालबाट स्काइपबाट भिडियो रेकर्ड गराएर जिन्दगी यताउता भए पनि सधैँ माया गरिदिनु नेपाली जनता सबैलाई अनुरोध गर्ने काम पनि श्रीबाट भएको थियो, जुन श्रीको नेपाली चलचित्रका दर्शक तथा शुभचिन्तक सबैको लागि अन्तिम सन्देश नै बन्यो। श्री वास्तविक कोइनुर हिरो। नेपाली चलचित्रको इतिहासमा कुनै पनि प्रकारको स्क्यान्डलमा नहोमिएका नायक श्रीकृष्ण श्रेष्ठ 25 वर्ष लामो अभिनय यात्रामा निष्कलङ्क नै मानिए। आम नायकहरूको अनेकन घटना तथा परिघटनाले नेपाली चलचित्र उद्योगमा बबन्डर मच्याएको इतिहास भए पनि त्यस्ता बबन्डर घटना श्रीको अभिनय यात्रामा कहिल्यै भएनन्। विक्रम सम्वत 2045 सालमा भुमरी नामक चलचित्रबाट नेपाली चलचित्रको अभिनय यात्रा प्रारम्भ गरे तापनि चलचित्र नाताले उनलाई नायक बनाएको थियो। नायक बनेर श्रीले खेलेको पहिलो चलचित्र नाता नै हो। यसअघि नायक राजेश हमालको ग्रुपमा सहनायक बनेर कसम पनि उनले खेलेका थिए, जुन कुरालाई नायक हमालले पनि मेरो फिल्मी करियरको प्रारम्भको दिनमा मलाई सहयोग गर्ने मेरो प्यारो भाइ भनेर चस्माभित्रबाट बगेको आँसुलाई पोज्दै श्रीलाई अन्तिम श्रद्धाञ्जलि दिन एकाडेमीमा उपस्थित हुँदा सम्झने काम गरेका थिए। नातापछिका सबै चलचित्रमा नायक बनेर अगाडि बढेका श्री चलचित्र ट्रक ड्राइभर झझल्खु आफन्त आफ्नो मान्छे गोर्खाली ए मेरो हजुर सुख दुःख कहाँ भेटिएलादेखि कोइनुरसम्म आइपुग्दा नेपाली चलचित्र उद्योगकै कोइनुर बने, सबैका आँखाका नानी नै बन्न सफल भए। पछिल्लो पल्ट उनले निर्माण गरेको चलचित्र कोइनुर उनको जिन्दगीकै अन्तिम कोइनुर उपहार नै दिने काम उनीबाट भयो, जुन कसैले पनि हमेसी बिर्सन सक्ने छैन। असारमा बिहे गर्नुको रहस्य। नायक श्रीकृष्ण श्रेष्ठ र नायिका श्वेता खड्काको असारमा बिहे गर्ने खासै कुनै रहर थिएन। दुवैको चाहना चलचित्र कोइनुरलाई साउन 23 गते रिलिज गरेर आरामका साथ मङ्सिरमा बिहे गर्ने थियो। सोही बमोजिम असारको पहिलो हप्ताबाट श्री र श्वेता कोइनुरको प्रचार प्रसारमा अहोरात्र खट्न थालेका थिए। व्यापक दौडधुपका कारण श्रीलाई सुक्खा खोकीले निकै सताउन थालेको थियो। कतिपय रेडियो एफएममा प्रचारको क्रममा पुग्दा श्रीले धेरै बोल्नु नसक्दा श्वेताले धेरै बोल्नु परेको थियो। रेडियोमा बोल्दा ननस्टप खोकी लाग्दा कतिपय रेडियो स्टेसनमा अन्तर्वार्ता रोकेर गीत बजाउनु परेको कार्यक्रम प्रस्तुताको अनुभव रहेको छ। काठमाडौँको धुलो धुवाको असर भनेर श्रीले सुक्खा खोकीलाई सामान्य मेडिसिनबाट दबाउने कोसिस पनि गरेको पाइयो। श्वेताले बारम्बार श्रीलाई आराम गर्न भने पनि यति छोटो समयमा आराम कसरी गर्ने भनेर सुक्खा खोकीको प्रवाह नगरेको उनी निकटहरू अझै सम्झन्छन्। त्यसमाथि श्री र श्वेताको नमिलेको चिना टिप्पणलाई मिलाउने काम गरिरहेका ज्योतिष पण्डितले असार 23 गतेपछि उनीहरूका लागि यो वर्ष लगन नै नभएको भनेपछि उनीहरूभन्दा दुवैका परिवार आत्ते। दुवैका परिवारको मिलोमतोमा असार 23 गते नै हतारमा बिहे गर्ने निर्णय भयो। परिवारको निर्णयमा दुवैले नाइ भन्नै सकेनन्। त्यसमाथि हरेक दिन कामबाट घर फर्कँदा अनेकन केटीहरूका तस्बिर बोकेर बस्ने 86 वर्षीय आमाको मर्नु अघि छोराको बिहे हेर्ने धोको पुरा गर्न पनि बिहे गर्न लागेको श्रीले बताएका थिए। श्वेताका वृद्ध आमा बुबाको पनि त्यस्तै चाहना भएकाले दुवैको परिवार हतारिएको हो, जसले गर्दा बिहेको तयारी पुरा गर्नमा थप दौडधुप हुँदा असार 23 गतिको बिहेपछिको पार्टीको दिनमा नै श्री निकै गलेको देखिए। सोही राति उनलाई भित्रभित्र बल्झिँदै गएको रोगले च्यापिसकेको थियो। बिहेको पहिलो रात सुहाग रात पनि नमनाइकन श्री उपचारार्थ चिकित्सककोमा पुग्न बाध्य भए। चिकित्सकको सल्लाह बमोजिम उक्त रात प्राथमिक उपचार गरेर असार 27 गते प्लेनको फ्लाइट सेड्युल मिलाएर 13 वर्ष अगाडि श्रीको अल्सरको क्यान्सरको उपचार गरिएको दिल्ली स्थित तत्कालीन गङ्गाराम अस्पताल तथा हालको एपोलो अस्पतालमा नवविवाहिता पत्नी श्वेताका साथ श्री पुगेका थिए। नेपालमा भने उनीहरू हनीमुन मनाउन पोखरा हुँदै भारतको सिमला पुगे भनेर प्रचार गर्न लगाइयो। यथार्थमा उनीहरू हनीमुनमा नभइकन उपचारार्थ एपोलो अस्पताल पुगेको उनी निकटको दाबी रहेको छ। एपोलो अस्पतालमा चेकअप हुँदा फोक्सोमा पानी जमेको समस्या लगायत बोन क्यान्सर भएको समेत परीक्षणबाट देखियो। साउन 23 गते चलचित्र कोइनुरको रिलिज पूर्व नेपाल फर्कने सोचमा पुगेका श्री र श्वेताको इच्छा अधुरै रह्यो।
अस्पतालको सघन कक्षमा उपचार हुँदाहुँदै अन्तत साउन 24 गते राति 1 बजे श्रीको दुखद निधन भयो। श्रीलाई स्वस्थ बनाएर नेपाल ल्याउने कठोर व्रत लिएर गएकी श्वेता लास लिएर अचेत अवस्थामा आउन बाध्य बनिन्। 7 वर्ष लामो प्रेममा एक आपसमा चुपचाप मन पराएर पनि कसैको सामुन्ने सस्तो प्रचार गर्ने कार्य श्री र श्वेता दुवैबाट भएन। दुवैबीच यति धेरै माया तथा प्रेम थियो भन्ने कुरा उनीहरू निकट आफन्त तथा शुभचिन्तक मात्र नभइकन चलचित्र कोइनुरका लेखक तथा निर्देशक आकाश अधिकारीलाई समेत आभास नभएको बताइएको छ। चुपचाप एकअर्कामा समर्पित भएर प्रेम गर्न जानेका यी जोडीको प्रेमलाई सबैले सराहना नै गर्ने गरेका थिए। उनीहरूको जोडी देख्ने सबैको मनमा हे भगवान् यो जोडी वास्तविक जीवनको जोडी बनुन् भनेर प्रार्थना गर्नेहरू पनि धेरै पाइए। त्यसैले मृत्यु अगाडि काठमाडौँबाट प्रसारण हुने रेडियो मैत्रीमा अन्तर्वार्ताको क्रममा हामीहरूको विवाहको लमे तपाईँ पत्रकार तथा शुभचिन्तक नै भएको ठोकुवा गर्ने काम श्रीबाट भएको थियो। दुवैले आफूहरू एकअर्काको लागि बनेको जिकिर समेत गरेका थिए। चलचित्र कहाँ भेटिएलाबाट बनेको श्री र श्वेताको जोडी वास्तविक जीवनमा 32 दिनभन्दा बढी विवाहित हुन दैवले दिएन। श्री बिना अब कसरी यति लामो जिन्दगी बाँच्ने भनेर बारम्बार भक्कानिने श्वेता हरेक पल श्रीको सामिप्यता खोजिरहेकी छन्। श्रीका अधुरा रहर र चाहनालाई जसो तसो पुरा गर्ने काममा आफू अब लाग्ने भए पनि श्वेतालाई सामान्य जीवनमा फर्कन निकै कठिन अवश्य भइरहनेछ। श्री बिनाको जिन्दगी श्वेताका लागि निकै कठिन भइरहेको छ। श्रीकृष्णको फिल्मी इतिहास। विक्रम सम्बत 2045 सालमा भुमरी नामक चलचित्रको सानो रोलबाट फिल्मी अभिनयको करियर सुरु गरेका नायक श्रीकृष्ण श्रेष्ठको पहिलो चलचित्र नाता हो। त्यसअघि उनले अभिनय गरेको चलचित्र कसम पनि हो जसमा नायक श्रेष्ठ राजेश हमालको टोलिया साथीको भूमिकामा थिए। भुमरी तथा कसम जस्ता चलचित्रमा राजेश हमालको को पार्टनर हिरो भएर अभिनय गरिसक्दा पनि उनलाई दर्शकले खासै एक्का गरेको पाइएन। त्यसो हुनुको पछाडि गतिलो भूमिका नभएर पनि हो। विक्रम सम्बत 2055-56 सालतिर अशोक शर्मा निर्मित तथा निर्देशित चलचित्र ट्रक ड्राइभरमा अभिनय गरेपछि धेरैको दिलमा बस्न सफलता पाएका उनी नायक श्रेष्ठले त्यो बेलामा बिहेको सवालमा फिल्म लाइनका केटीसँग बिहे गर्दिन भनेर भनेका थिए। कामनाका लागि श्याम स्मिथलाई दिएको उक्त अन्तर्वार्ता प्रकाशित भएपछि नेपाली चलचित्र उद्योगमा तहल्का नै मचिएको थियो। नायक श्रेष्ठको उक्त अन्तर्वार्ताबाट उनीसँग चलचित्र निर्माया र सीताको अभिनेताका मात्र होइन अर्को चलचित्र सुनचाँदीमा समेत हिट जोडीको रूपमा खेलेकी नायिका सारङ्गा श्रेष्ठ लगायत केही नायिकाले पेपरमा आपत्ति नजनाए पनि व्यक्तिगत भेटघाटमा चित्त दुखाउने गरेका थिए। ती कतिपय नायिकाले फिल्म लाइनका केटीहरू बिग्रेकै हुन्छन् भन्ने फिल्म लाइनकै हिरोको धारणा हुनु बडो विडम्बना हो भनेर प्रतिक्रिया जनाएका थिए। त्यस प्रतिक्रियामा नायक श्रेष्ठ सदा मौन देखिए। यसबीचमा पनि उनको केही नायिकासँग गोप्य प्रेम भएको प्रकाशमा आए पनि पुष्टि हुन सकेन। दर्जनौ चलचित्रमा बेग्लै इमेजका साथ अभिनय प्रस्तुतिको कारणले अरू नायकको तुलनामा बेग्लै ढङ्गबाट उनी राइजमा आए। लाखौँ करोडौँ दर्शकको मनमा बस्न उनले सफलता पनि प्राप्त गरे। त्यसै बिचमा नराम्ररी पेटको अल्सरको बिमारीले विक्रमसम्म 2057 सालमा थला परेपछि परिवारले समेत माया मारिसकेका उनी लाखौँ करोडौँ शुभेच्छुकहरूको शुभेच्छा अनि उनलाई चाहने हजारौँ महिला शुभचिन्तकको अहोरात्रो पूजा आराधनाबाट दिल्लीको गङ्गाराम अस्पतालमा उपचार गरेर फर्केपछि पुनर्जीवन पाएका थिए। उनी बिरामी हुँदा उनको काठमाडौँ महिपे स्थित निवासमा भेट गर्न जानेको भिडले पनि उनको क्रेजलाई पुष्टि गर्ने गरेको थियो। बिरामीबाट नयाँ जीवनमा फर्केका उनलाई सकभर बिहे गर्न नमिल्ने र गरे पनि धेरै ढिला मात्र गर्नुपर्ने भन्ने सुझाव डाक्टरले नै दिएको भन्ने कुरा प्रकाशमा आएको थियो। नेपाल प्रज्ञा प्रतिष्ठानको डान्सर पदमा जागिर समेत रहेका उनी त्यसपछि धेरै समय फिल्मी अभिनयमा फर्केर आएनन्। सामान्य जागिरमा मात्र सीमित बनेर बसे। त्यसको अलावा पारिवारिक बिजनेसमा रमाएर झन्डै फिल्म लाइनलाई भुल्ने कोसिसमा रहेका उनले त्यसको केही समयको अन्तरालमा नृत्य निर्देशक बसन्त श्रेष्ठको आग्रहमा चलचित्र बुहारी मार्फत फिल्म लाइनमा पुनः प्रवेश गरेका थिए। सोही चलचित्र बुहारीको आधा रातसम्म धादिङको सुटिङ सकाएर अनिदो भएर सुटिङको मिनी बसमा काठमाडौँ फर्कने क्रममा निद्राले गर्दा झोलिएका उनी बसको सिटको डन्डीमा ठोक्किन पुगे जसबाट उनको आँखामा नराम्ररी चोट लाग्न गयो। बायाँ आँखा नै निक्लेको दायाँ आँखाले देखेको बताउने उनको उपचार इमर्जेन्सी रूपमा काठमाडौँको थापाथली स्थित नर्विक अस्पतालमा भयो। त्यस्तो खराबी नभए पनि अनुहारको रूपरङमा
त्यसले ठुलै असर पार्यो जसले गर्दा उनले चाहेर पनि फिल्म खेल्न सकेनन्। भुमरीदेखि कोइनुरसम्म श्रीकृष्ण श्रेष्ठको रोमाञ्चकारी यात्रा। नायक श्रीकृष्ण श्रेष्ठ चलचित्रमा आउनु अघि रङ्गमञ्चमा काम गर्थे। बेगुनसम्म 2044 सालतिर उनले देशदेखि विदेशसम्म र रामलीला लगायतका नाटकमा काम गरिसकेका थिए। त्यत्तिका चलचित्र पत्रकार तथा चलचित्र निर्देशक मोहन निरौलासँग श्रीको काठमाडौँको बाग बजारमा प्राय भेट भइरहन्थ्यो। त्यसबेला प्रत्येक भेटमा श्रीले निरौलालाई दाई म पनि फिल्म खेल्नु पर्यो भनेर भन्ने गर्दथे। श्रीको यही कुराले प्रेरित बनेका निरौलाले चलचित्र भुमरीमा सिफारिस गरिदिए। चलचित्र भुमरीका निर्देशक चेतन कार्कीले श्रीलाई विद्यार्थीको छोटो भूमिकामा खेलाएका थिए। अभिनयको हिसाबले चलचित्र भुमरी श्रीको पहिलो चलचित्र हो। त्यसपछि दीपक रायमाझी निर्देशित चलचित्र कसम राजेश हमालको साथी भएर खेले। मोहन निरौला निर्देशित चलचित्र पुकारमा आएर भने खलनायक समेत बनेर अभिनय गर्ने काम भयो। पुकारको सुटिङ हेर्न आएका निर्माता छविराज ओझाले निरौलालाई आफू नयाँ चलचित्र नाताको लागि नायकको खोजीमा लागिरहेको बताएपछि खलनायक बनेर काम गरिरहेका श्रीलाई आँखा चिम्लेर हुन्छ भनेपछि छविले नातामा नायक बनाए। आफू नायक भएको पहिलो चलचित्र नातामा श्रीले निशुल्क अभिनय गरेका थिए। विक्रमसम्म 2049 सालमा श्रीले चलचित्र नातामा नायक भएर अभिनय गरेको 12 वर्षपछि नाताका निर्माता छविराज ओझाले एकैचोटि अजम्बरी नातामा श्रीलाई दोहोऱ्याएका थिए। चलचित्र पुकारमा खलनायक भएर अभिनय गरे पनि श्री उक्त चलचित्रको नायक जस्तै देखिएका थिए। त्यसमाथि उक्त चलचित्रको झापाको बिर्तामोडमा सुटिङ भए पनि खाजा खान सुनसरीको इटरीसम्म पुग्ने गरेको रोचक पक्षलाई मोहन निरौलाले बिर्सेका छैनन्। श्रीले हाइवेमा कार वा भ्यान निकै स्पिडमा हाँक्थे। श्रीले हाँकेको कारमा बसेर इटरीसम्म पुगेर खाजा खान जाने त्यो पल निरौलाको आँखामा अझै झल्झली आउने गरेको छ। यद्यपि अरूलाई जस्तो श्रीलाई खानपिनमा त्यति रुचि थिएन, निरौलाको यही भनाइरहेको छ। श्रीले विक्रमसम्म 2048 सालदेखि सङ्गतमा रहेका चलचित्र निर्माता केशव भट्टराईको चलचित्र आफ्नो मान्छेमा अभिनय गरे। काममा अत्यन्त समर्पित भएर लाग्ने श्री त्यो बेला घरि जिम धाउँथे भने घरि डान्स सिक्न कल्चर पुग्ने गर्थे। चलचित्र आफ्नो मान्छे र बेइमानीको सुटिङ एकसाथ एकै समयमा गर्ने काम समेत उनीबाट भयो। एकातिर आफ्नो मान्छेको क्लाइमेक्स र अर्कोतिर चलचित्र बेइमानीको पानीमा झमझमी रोज्नुपर्ने नाइट सिनमा उनले समय मिलाएर एकैसाथ काम गरेर व्यस्त नायकको परिचय उनले त्यो बेला दिएका थिए। त्यसै बेला श्रीलाई ज्वरो आयो। काठमाडौँमा उपचार गरे तापनि निको नभएपछि उनलाई भारतको नयाँ दिल्ली स्थित गङ्गाराम अस्पतालमा लगियो। गम्भीर अवस्थामा उपचारार्थ पुगेका श्री धेरै समयसम्म त्यहाँ निमोनिया र पेट सम्बन्धी रोगसँग सङ्घर्ष गरेर ती रोगलाई जितेर नेपाल फर्केका थिए। 14 वर्ष अगाडि गङ्गाराम अस्पतालबाट मृत्युलाई हराएर फर्केका उनले केही समयको ब्रेकपछि ए मेरो हजुर र पाउन लगायतका चलचित्रमा अभिनय गरे। चलचित्र सुख दुःखको ट्रेजेडी सिन गर्नुपर्ने राति सिरियस हुनुपर्ने बेलामा मिथुला शर्मा, मदन कृष्ण श्रेष्ठ, वीरेन्द्र हमाल, श्रीसा कार्की र केशव भट्टराईलाई पेट दुख्ने गरेर हँसाउनु हँसाउने काम श्रीबाट भयो। हँसाउन निकै माहिर नायक श्रीको त्यो चालाबाट हैरान बनेका निर्देशक शिव रेग्मीले नचाहेर पनि श्रीलाई भोलिपल्ट बेसरी गाली गरेका थिए। त्यो गाली नै श्रीको फिल्मी करियरको पहिलो र अन्तिम गाली बनेको थियो। गाली गरेपछि गाली गर्ने निर्देशक रेग्मीले समेत श्रीलाई सरी भनेका थिए। श्री नायक भएको पहिलो चलचित्र नातामा चलचित्र निर्माता तथा निर्देशक अशोक शर्मा समेत नायक थिए। श्रीबाट निकै प्रभावित बनेका शर्माले आफूले निर्माण गरेका ट्रक ड्राइभर, गरिब, निर्माया र सीतामा श्रीलाई एकपछि अर्कोमा गरेर नायक बनाए। शर्मासँग श्रीको निकै ट्युनिङ मिलेको शर्माको दावी रहेको छ। शर्मा श्रीलाई सरल प्रकृतिको व्यवहारिक नायक भन्न रुचाउँछन्। श्रीले व्यावसायिक रूपमा चलचित्र निर्माणमा समेत हात हालेर चलचित्र कहाँ भेटिएला निर्माण गरे। उक्त चलचित्रले 51 दिनको ऐतिहासिक प्रदर्शनको रेकर्ड समेत राख्यो। श्रीको उक्त चलचित्रबाट भेटिएकी नायिका श्वेता खड्कासँग धेरै कुराबाट केमिस्ट्री मिल्यो। श्रीलाई श्वेताको बोली वचन र व्यवहार अत्यन्त मन पर्यो। यही व्यवहारले दुवैबीच निकै घनिष्ठता बढ्यो। व्यापारमा समेत साझेदारी बढ्यो।
होटल हिमालयन इन्द्रणीमा समेत दुवै बिजनेस पार्टनर बन्दै पछिल्लो चलचित्र कोइनुरमा समेत पार्टनर भए। कोइनुर रिलिज हुनु एक महिना अघि मात्र दुवै लाइफ पार्टनर बने। लाइफ पार्टनर बनेको 32 दिन नपुग्दै विक्रम सम्बत 2071 साल साउन 24 गते राते श्रीको दिल्लीको गङ्गाराम अस्पताल अर्थात् हालको एपोलो अस्पतालमा उपचारको क्रममा निधन भयो। श्वेतालाई एक्लै बनाएर श्री सदाका लागि यो धरतीबाट टाढी। श्री र श्वेताको सम्बन्ध। चक्लेटी अनुहारका डान्सर हिरो श्रीकृष्ण श्रेष्ठको अनुहार आँखामा परेको चोटले गडबडी भए पनि त्यसबाट मुक्ति पाउन अनेकौँ उपाय उनीबाट भए। विभिन्न खाले कसरत तथा औषधिको प्रयोगबाट क्रमिक सुधारको अवस्था देखियो, जसबाट केही वर्ष फिल्म लाइनबाट ब्रेक जस्तो देखिएका उनी आफ्नै लगानीको चलचित्र कहाँ भेटिएलाबाट पुनः प्रवेश गर्ने सोच अनुरूप उक्त चलचित्रको लागि नायिका खोज्न ज्यादै कसरत उनीबाट भयो। नायिकाको लागि अनेकन स्थानमा भौतानिँदा धेरैले उनलाई चलचित्रको लागि नायिका खोजेको कि आफ्नै जिन्दगीको लागि जीवनसाथी खोजेको समेत भनेको पाइएको उनी आफैले बताएका छन्। नायिकाको लागि सम्भावित केटीहरूको घरमा उनी आफै गएर आफ्नो चलचित्रमा नायिका बनिदिन अफर लिएर अभिभावक समक्ष बिन्ती भाव गर्न जाँदा कतिपय घरका अभिभावकले उनलाई छोडिदिन तम्सिए तर नायिका बनाउन चाहेनन्। धेरैले उनलाई ज्वाइँ बनाउन खोजेको रमाइलो प्रसङ्ग उनको नृत्यका गुरु बसन्त श्रेष्ठले अझै सम्झने गरेका छन्। श्रीले त्यसरी महिनौ महिना लगाएर नायिका खोजेको देख्दा कतै यसले नायिकाको नाममा बुहारी पो खोजेको हो कि भन्ने बसन्तमा पनि आशंका जन्मेको थियो। ठट्टैमा श्री तिमीले नायिकाको नाममा आफ्नै लागि श्रीमती पो खोजेको हो कि भनेर पनि भनेको थिएँ भनेर नृत्य निर्देशक श्रेष्ठले फ्लास ब्याग भन्नपछि परेनन्। सबैतिर खोज तलास गरेर थकित बनेका नायक श्रेष्ठको नजर बसन्त श्रेष्ठकै नेसनल डान्स सेन्टरमा डान्स सिक्दै गरेकी सुकुमारी श्वेता खड्कामा पर्यो। कसो कसो श्रीलाई श्वेता चलचित्र कहाँ भेटिएलाका लागि फिट होलिन् जस्तो लाग्यो। तत्काल गुरु बसन्तसँग पनि यसबारेमा सल्लाह गरे। बसन्त गुरुबाट ग्रिन सिग्नल पाएपछि निर्देशक शिव रेग्मीलाई देखाएर श्वेतालाई नायिकामा श्रीले ओके गरेका थिए। श्रीले रोजे कि श्वेताको बेजोड अभिनयले कहाँ भेटिएला सफल चलचित्रको कोटीमा पर्यो। फिल्म नचलेको त्यो बेलामा पनि 51 दिनको अपार सफलता मिल्यो। त्यसपछि होम प्रोडक्सन बाहिरको एक चलचित्र श्रीमान श्रीमतीमा दुवैले अभिनय गरे पश्चात दुवैको लगानीमा चलचित्र कोइनुर निर्माण भयो। कहाँ भेटिएलादेखि कोइनुरसम्मको यात्रामा दुवै देशदेखि विदेशसम्मको कार्यक्रममा एकसाथ रहे। श्रीलाई जहाँ बोलाए पनि श्वेतालाई उनको जोडीको रूपमा निम्ताउन थालियो। धेरैलाई यो जोडी मन परेको थियो। सबैको चाहना दुवैको बिहे होस् भन्ने नै थियो। सँगै रहने बस्ने क्रममा दुवैबीच मायाको टुसो पलाइसके पनि दुवैबाट बाहिर देखाउने काम भएन। दर्शकको अभिमत बुझ्न नै दुवैले 3 वर्ष खर्चिए। कोइनुर रिलिजको सङ्घारमा दुवैले दर्शकलाई सरप्राइज प्याकेजको रूपमा दुवै बीचको प्रेमलाई खुलासा गरे। दुवैबाट 2071 साल असार 23 गतेको साइतमा बिहे गर्ने घोषणा भयो। बच्चा पाउने योजनै थिएन। सबैको मनमनमा बस्न सफल कोइनुर जोडीको रूपमा मानिएका नायक श्रीकृष्ण श्रेष्ठ र नायिका श्वेता खड्कासँग मिति 2071 साल जेठ 28 गते काठमाडौँ गौशालास्थित होटल इन्द्रिणी कलिउड प्लानेटमा फोटोग्राफर अजय देसारको साथमा श्याम स्मिथको विशेष भेट भएको थियो। दिएको टाइमभन्दा 10 मिनट ढिला आइपुगेको यो जोडी उक्त दिन चलचित्र कोइनुरको प्रवर्धनको लागि कान्तिपुर टेलिभिजन पुगेर आएको थियो। एकछिन आराम गरेर श्याम स्मिथसँग बिहेको सेरोफेरमा दुवैले गरेको कुराकानी उनीहरूकै शब्दमा जस्ताको तस्तै प्रस्तुत गरिएको छ। मलाई बिहे गर्ने कुनै रहर थिएन। बिहे भन्ने कुरा माथिबाट लेखेर आएको हुन्छ। पहिला यो कुरामा खासै मलाई विश्वास थिएन। अब भने विश्वास लाग्न थालेको छ। मसँग बिहे गर्न चाहने सयौँ केटीहरू नआएका होइनन्। कसैप्रति पनि मलाई रुचि नै जागेन। मलाई बिहे गर्ने रहर नै लागेको थिएन। त्यसमाथि घरबाट प्रत्येक दिन जसो बिहे गर्ने प्रेसर आइरह्यो। आमाले त हरेक साँझ घर फर्किने बेलामा कुनै न कुनै केटीको तस्बिर बोकेर बस्नुहुन्थ्यो। आमाको हातमा आइपुगेका ती चाङका चाङ केटीहरूको तस्बिर हेरेर म हैरान बनिसकेको थिएँ।
87 वर्ष आमाको चाहना मैले बिहे गरेको हेर्नु नै हो। बुढी भइसक्नु भएकी मेरी आमाको चाहनालाई पुरा गर्न भए पनि मैले बिहे गर्न अत्यन्त आवश्यक थियो। धेरै सोच विचार गरेँ। लामो समयदेखि मेरो चलचित्र तथा बिजनेस पार्टनरको रूपमा रहनुभएकी श्वेता खड्कासँग तपाईँहरूले पनि धेरै समय यता नाम जोडिरहनुभयो। हामी दुवैबीच एक आपसमा प्रेम पनि थियो, हामी दुवैले व्यक्त मात्र गरेका थिएनौँ। अब त्यो समय आयो भनेर यही कलिउड प्लानेटमा बसेर यही जेठ महिनाको 20 गति मात्र दुवै बसेर बिहे गर्ने निर्णय गर्यौँ। हामी दुवैको सही निर्णय हो भन्ने मलाई लागेको छ। यसमा लमी तपाईँ संसारकर्मी मित्र तथा हामीलाई मन पराउनु हुने हाम्रा लाखौँ दर्शकहरू नै हुनुहुन्छ। बिहेको मिति तय गर्नुको लागि हामी दुवैको परिवार लागिरहेका छन्। चिन्ह टिप्पण मिलेमा साउन अगाडिनु भएमा यो वर्षको अन्त्यसम्म हाम्रो बिहे हुनेछ। बिहेपछि सकभर चाँडै बच्चा नपाउने हामी बिच सल्लाह नै भएको छ। यतिका लामो समयपछि बिहे गर्ने निर्णय गरेका छौँ। बिहेको लगत्तै बच्चा जन्माएर हैरान बन्ने पक्षमा हामी पक्कै छैनौँ। जिन्दगीमा धेरै रमाइलो गर्नु बाँकी छ। 4-5 वर्ष हामी मौज मस्ती गरेर रमाउनेछौँ, त्यसपछि मात्र बच्चाको बारेमा सोच्नेछौँ। श्रीकृष्ण श्रेष्ठ। श्रीकृष्ण नै मेरो पहिलो र अन्तिम प्रेम हो। म श्रीकृष्णलाई पहिलादेखि निकै आदर गर्ने गर्दथेँ र अहिले पनि गर्छु। बाँचुन्जेल गरिरहनेछु। यस अर्थमा पनि उहाँको सम्मान स्वरूप श्रीदाई भन्ने गर्दछु। उहाँ मलाई म्याम भन्ने गर्नुहुन्छ। अब बिहेपछि भने मैले उहाँलाई दाई भन्ने व्यवहारमा परिवर्तन गर्नै पर्दछ। सायद अब म उहाँलाई दाई भन्दिनँ। श्रीदाईको पहिलो प्रेम म हुँ या होइन त्यो म भन्न सक्दिनँ। मेरो चाहिँ उहाँ पहिलो प्रेम तथा अन्तिम प्रेम पनि हो। जन जनले मन पराएको मान्छेलाई मन पराउनु नौलो कुरा होइन। प्रेमको प्रस्ताव पनि उहाँबाटै आएको हो र बिहे गर्ने प्रस्ताव पनि उहाँबाटै आएको हो। यसमा म एकदम खुसी भएकी छु। श्रीदाई जस्तो जीवनसाथी पाउनु मेरो जीवनकै अभाग्य हो। म यस कुरामा भगवान्लाई लाख लाख धन्यवाद दिन चाहन्छु। बिहेपछि सबैको एउटै प्रश्न आउने गर्दछ, आमा बुबा कहिले भन्ने? यस कुरामा हामी प्रष्ट छौँ। केही वर्षसम्म हामी आमा बुबा नभन्ने र फिल्मी तथा बिजनेस करियरलाई अघि बढाउने योजना रहेको छ। यतिखेर हाम्रो होम प्रडक्सनको दोस्रो चलचित्र कोइनुर 27 गतिबाट अल नेपाल रिलिजको क्रममा छौँ। यो श्वेता खड्काले बोलेका शब्द हुन्। श्वेता अब श्रीको परिवारकी बहिनी, सबैका प्रिय नायक श्रीकृष्ण श्रेष्ठको अप्यारिलो दुःखद निधन भए ता सबैको मनमा एउटै कुराले पिरोलिरह्यो। त्यो हो श्रीसँगको दाम्पत्य जीवनको 32 दिन पनि राम्ररी बिताउन नपाएकी नायिका श्वेता खड्काको हालत के हुने होला भनेर। जाने त गइहाले, अब श्री बिना श्वेता कसरी बाँच्ने होला? श्रीको परिवारले श्वेतालाई कसरी अबका दिनमा व्यवहार गर्ला? यी यावत प्रश्न सबैको मनमा रहेको पाइयो। यस सम्बन्धमा श्रीका चारजना दाजुहरू रामकृष्ण, हरिकृष्ण, श्यामकृष्ण र मिनकृष्णले एकै मुख गरेर बुहारीको रूपमा घरमै व्यवहार नगर्ने बताएका छन्। श्वेता अब हाम्रो घरको बुहारी होइन, हाम्रो बहिनी छैन। श्वेतालाई हामीले बहिनी बनाउने निर्णय गरेका छौँ। बहिनीको रूपमा श्वेतालाई हामीले व्यवहार गर्नेछौँ। एउटी बहिनीलाई गर्नुपर्ने सबै व्यवहार हामीबाट हुनेछ। श्रीका चारैजना दाजुहरूले यसरी नै भनेका छन्। श्रीका अत्यन्त नजिकका दाजु मिनकृष्ण श्रेष्ठलाई मृत्यु हुनु केही समय अघि मात्र मेरो जिन्दगीको केही भर भएन। श्वेतालाई घरमा तपाईँहरूले बहिनीको रूपमा पाल्दा धर्म नै लाग्छु दाई भनेर श्रीले भनेका थिए। भाइको उक्त इच्छा बमोजिम नै बुहारीलाई आफूहरूले बहिनी बनाउने निर्णय गरेको खुलासा श्रीका दाजु मिनकृष्णले गरेका छन्। श्वेतालाई श्रीको घरमा बहिनीकै रूपमा व्यवहार गरिएको छ। सोही बमोजिम श्रीको 13 दिन क्रियामा श्रीका जेठो दाजु रामकृष्ण श्रेष्ठ मात्र बसेका थिए। बहिनीको नाताले श्वेतालाई क्रिया बस्ने कठिन कार्य गर्न नदिएको उनीहरूले बताएका छन्। श्वेता रञ्जना होइन, श्वेता नै हो। श्रीकृष्ण श्रेष्ठको निधन भएदेखि श्वेता खड्काको मन स्थिर हुन सकेको छैन। अस्थिर तथा अर्धचित मन बोकेर श्रीबिनाको जिन्दगी बाँचिरहेकी उनी घरिघरि श्रीलाई सम्झेर रोइरहेकी हुन्छिन्। श्रीलाई आफ्नो जिन्दगीकी पहिलो र अन्तिम प्रेम बताउने श्वेता श्रीबिना अब म कसरी बाँच्ने भनेर बारम्बार रुने गर्छिन्। नजिकका आफन्त तथा नातागोता कोही आए तापनि निकै भक्कानी र रुने कार्य उनीबाट भएको पाइन्थ्यो। जसले गर्दा 13 दिने क्रियाकर्मको बेला पनि उनलाई एकोरो ज्वरोले सताउँदा उनको सहारमा रहेकी आमा समेत पिरले निकै गल्थिन्। छोरीको यो हालत मैले हेर्न नै सकेको छैन, तर पनि नचाहेर पनि हेर्न बाध्य हुनु परेको छ भनेर उनले भन्थिन्। श्री नहुनुको पीडा खप्न श्वेतालाई निकै गाह्रो भएको थियो। श्रीलाई जीवनको अन्तिम समयसम्म पनि स्याहार सुसार गरेर एउटी श्रीमतीले गर्नुपर्ने सम्पूर्ण कर्तव्य गर्न नचुकेकी श्वेतालाई श्रीको त्यो निष्कपट व्यवहार र अत्यन्त मायालु अनुहारको मात्र घरिघरि याद आइरहेको छ। हरेक सपना तथा विपनामा पनि उनले
श्रीलाई मात्र देखिरहेकी छिन्। श्रीकै त्यो मायाको सहारामा अपुरो जिन्दगीलाई अधुरो नबनाइकन अगाडि बढ्ने तथा श्रीका अधुरा सपना पूरा गर्ने पक्षमा श्वेताको पाइला त्यसतर्फ बढ्ने बताइएको छ। श्रीकृष्ण श्रेष्ठसँग बिहे हुने पक्का पक्की भएदेखि श्रीकृष्णसँग जोडिएर अब जसरी श्रीकृष्ण श्रेष्ठको सर्टफर्म नाम एसकेएस भए जस्तै अब आफ्नो पनि श्वेता खण्डका श्रेष्ठ अर्थात् एसकेएस नै बनेको संयोग भएको बिहे अघि घरिघरि भन्ने श्वेताले आफूलाई श्वेता खण्डका श्रेष्ठको रूपमा नै चिनाउने भएकी छिन्। हुन त श्वेताको वास्तविक नाम श्वेता होइन, उनको नागरिकता तथा पासपोर्ट र स्कुल कलेजका सर्टिफिकेटमा रञ्जना खण्डका रहेको छ। यद्यपि उनको घर परिवारमा रञ्जना भनेर कसैले बोलाउने नगरेको र श्वेता भनेर नै बोलाउने गरेको बताइएको छ। त्यसमाथि चलचित्र कहाँ भेटिएलामा सेलेक्ट भएपछि श्रीसँग साइन गर्ने बेलामा श्वेताले नागरिकतामा आफ्नो नाम रञ्जना भएको तर बोलाउने नाम श्वेता भएको भनेपछि श्वेता नामबाटै साइन गर्न लगाएको र रञ्जना भन्दा श्वेता नाम नै श्रीले मन पराएका थिए। श्वेता नाम श्रीको जिन्दगीको लागि अत्यन्त प्रिय नाम बनेको थियो, त्यसकारण श्वेताले बाँचुन्जेल यो नामलाई नै प्रयोग गर्ने भएकी छन्। श्रीलाई पिताजीले डाक्टर बनाउन खोजेका थिए। रामकृष्ण श्रेष्ठ श्रीकृष्ण श्रेष्ठको जेठो दाजु। श्रीकृष्ण श्रेष्ठको जन्म विक्रम सम्बत 2024 साल पौष 14 गते सिन्धुपाल्चोक जिल्लाको गुम्ताङ गाविसमा भएको थियो। माता जगत कुमारी तथा पिता राधाकृष्ण श्रेष्ठको कान्छो सन्तानको रूपमा जन्म भएको हो। गुम्ताङमा नै रहेको तत्कालीन सरस्वती निमावी र हालको सरस्वती माविमा प्रावि तहको पढाइ पुरा गरेर काठमाडौँको बसन्तपुर स्थित नव आदर्श माविमा केही वर्ष पढेर त्रिपुरेश्वर स्थित विश्व निकेतन माविबाट 2042 सालमा एसएलसी पास गरेका थिए। पढाइमा अब्बल दर्जाका श्रीले स्नातकसम्म पढेका थिए भनेर श्रीको जेठो दाजु रामकृष्णले खुलासा गरेका छन्। जेठो दाजु रामकृष्ण सहित श्रीभन्दा माथि 5 दाजु तथा 1 दिदी रहेका छन्। परिवारका अत्यन्त प्रिय कान्छो छोरा श्रीलाई डाक्टर बनाउने पिता राधाकृष्ण श्रेष्ठको लक्ष्य थियो। सानैदेखि नाचगान भनेपछि अति नै शौखिन श्रीलाई डाक्टरभन्दा कलाकार बन्ने बोध चढेको थियो। लुकिछिपी भए पनि रामलीला नामक रङ्गमञ्चीय नाटक खेलेर अगाडि बढेका उनले विक्रम सम्बत 2045 सालमा आएर चलचित्र भुमरीमा सानो भूमिका भए पनि तगडा अभिनय गरेर देखाइदिएको त्यो पल क्षणलाई पिताको शेषपछि पिताको स्नेह दिँदै आएका श्रीका दाजु रामकृष्णले भुलेका छैनन्। रामकृष्ण अगाडि भन्छन्, परिवारको पुस्तैनी पेसा औषधि व्यवसाय भएकोले 6 छोरामध्ये 1 छोरा डाक्टर बनोस् भन्ने चाहना पिताको थियो, जुन सम्भावना श्रीमा पिताले देख्नु भएको थियो। तर श्रीले डाक्टरी बाटो छोडेर कलाकारिताको बाटो अपनाउँदा पिताजी केही समय मोडफ बने तापनि पछि दर्जनौँ चलचित्रको अभिनयबाट श्रीले प्राप्त गरेको ख्यातिबाट हौसिएका पिताले अरू छोराभन्दा श्रीलाई धेरै स्याबासी दिनुभएको थियो। डाक्टर नबने पनि कलाकार बनेर कुलकी इज्जत बढाएकोमा पिताजी बित्नु अघिसम्म पनि श्रीबाट निकै खुसी हुनुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो, डाक्टरले भन्दा पनि श्री कलाकार भएर ठुलो नाम कमायो। श्रीकी आमा अझै श्री फर्कने प्रतीक्षामा। नायक श्रीकृष्ण श्रेष्ठकी आमा जगत कुमारी श्रेष्ठ 87 वर्ष पुगिसक्नु भएको छ। आफू जानुपर्ने बेलामा छोरा श्रीकृष्ण कुसाइतमा नै गएकोमा एउटी आमाको मन असाध्यै पोलेको छ। घरिघरि छोराको उमेर समूहका कोही घरमा आएमा छोरा श्रीकृष्णकै कुरा गरेर रुने गर्नुहुन्छ। श्री जीवित हुँदा श्री घर नआएसम्म बाटो हेर्ने गर्नुहुन्थ्यो। श्री सुटिङ सकाएर आधा रातसम्म नआए पनि उनकै बाटो हेरेर झ्यालमा बसेर प्रतीक्षा गर्ने बानी थियो। महिपीको त्यही घरको झ्यालमा बसेर कान्छो छोरो श्री आउने प्रतीक्षामा यदा कदा अझै जगत कुमारी बस्ने गर्नुहुन्छ। श्रीको श्वेतासँग बिहे हुनु एक दिन अगाडिसम्म पनि श्रीकी आमा जगत कुमारी छोराकै कोठामा सुत्ने गर्नुहुन्थ्यो। छोरा श्री पलङमा सुत्ने र आमा त्यसको सामुन्ने रहेको ठुलो सोफामा ओछ्यान लगाएर सुत्ने गरेको पिताको देहान्त भएदेखिको हो भनेर श्रीको साइलो दाजु हरिकृष्णले बताए। श्वेतासँग बिहे भएपछि मात्र श्रीकी आमाले कोठा परिवर्तन गर्नुभएको थियो। बिहेको लागि श्रीले लाखौँ पर्ने पलङ किनेर ल्याएपछि श्री सुत्ने पुरानो पलङमा आमा जगत कुमारी सुत्न थालेको हो भनेर श्रीको काइलो दाजु मिनकृष्णले भन्नुभयो। श्री सुत्ने त्यो पलङ हेरेर श्रीकी आमा अझै छोरा सुतिरहेको छ कि भनेर निहालेर हेर्ने गर्नुहुन्छ। नपाउँदा आँखाबाट धरधरी आँसु चुहाउने गर्दा परिवारका सबैको आँखाबाट आँसु झर्ने गर्दछन्। भाइले जाने बेला मेरो हात बेसरी समायो। भदौ 5 गते बिहिबार श्रीकृष्ण श्रेष्ठको
13 दिनको पुण्यतिथिमा आयोजित प्रसाद ग्रहण कार्यक्रममा भाइको निधनको क्षण सम्झँदै गर्दा दाजु मिनकृष्ण श्रेष्ठका आँखा रसाए। उनी 81 भक्कानी बोल्न सकेनन्। भाइलाई सन्चो हुने आशामा दिल्लीको गङ्गाराम अस्पतालमा श्वेतासँगै रहेका मिनकृष्णले सोचे जस्तो भएन। जब मेरो भाइलाई बोन क्यान्सर भएको थाहा भयो, हामीले हरेक किसिमको उपचार गर्ने प्रयास गर्यौँ। पहिलो किमो दिँदा भाइ अब घर चाँडै फर्कन्छ भन्ने सन्देश मैले नेपाल पठाएको थिएँ। जब शनिबार बेलुका भाइलाई आइसियुमा राखियो, डाक्टरहरू पनि खुसी भए। अब श्रीलाई केही हुँदैन भन्ने डाक्टरहरूले भन्दै थिए। तर भाइले जब आइसियुमा मलाई बोलायो, त्यति बेला उसको बोली स्पष्ट थियो। उसले आमा, दाजु, इष्टमित्र, छरछिमेक, पत्रकार, कलाकार सबैलाई सम्झियो। यसो भन्दै गर्दा मिनकृष्ण भाव विह्वल भएका थिए। श्रीकृष्ण पत्नी श्वेता, उनकी आमा र अन्य दाजुहरूका आँखाबाट आँसु बगे। मिनकृष्णले केही सम्हालिएर भने, मैले भाइ तिमीले यस्तो किन भनेको, तिमीलाई केही हुँदैन भन्दै थिएँ। एकाएक मलाई भुइँचालो आयो जस्तो लाग्यो। भाइले मेरो हात बेसरी समायो। निकै कडा रूपमा उसले मेरो हात समाउँदा म अक्क न बक्क परेँ। मेरो हात कसिएर समाउँदा समाउँदै उसले यो संसार छाड्यो। फिल्म जस्तो लाग्ने गरी उसले प्राण त्याग गर्यो। निधन अघि उसले 3 पटक मा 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 भन्यो। उनले अगाडि भने, जब भाइले प्राण त्याग गर्यो म निकै रनभुल्लोमा परेँ। भाइले श्वेतालाई केही क्षण अघि मात्र हात हल्लाएको थियो। श्वेता भगवान्सँग भाइको जीवनको कामना गर्दै थिइन्। मैले परिवारलाई फोन गरेँ, श्वेतालाई बताउँ कि नबताउँ भनेर सल्लाह गरेँ। परिवारले बताउनु पर्छ भनेपछि मैले उनलाई भने, यसपछि के भयो होला श्वेताको अवस्था, तपाईँ आफै सोच्नुहोस्। मिनकृष्ण यसो भन्दै गर्दा आँसु रोक्न खोज्थे तर सक्दैनथे। यहाँ लेखिएको छ, अब श्रीको स्मृतिमा कसले कसरी सम्झे, श्री अजर अमर भने, श्रीकृष्ण श्रेष्ठ र मेरो सम्बन्ध एउटा कलाकारका रूपमा प्रारम्भ भएको थियो। म एउटा कलाकार र निर्देशक, उहाँ कलाकार र निर्माता, यो त हाम्रो व्यावसायिक सम्बन्ध भयो। त्यसबाहेक उहाँ र म असाध्यै मिल्ने साथी पनि थियौँ। श्रीकृष्णको अन्तिम चलचित्र कोइनुरको निर्देशन गर्ने अवसर मैले नै पाएँ। यो चलचित्रको छायाङ्कनदेखि नै हामी थप नजिकिएका थियौँ। कलाकारका रूपमा सशक्त अभिनय गर्ने उहाँ चलचित्रको पर्दामा जस्तै असल व्यक्तित्व हुनुहुन्छ। अभिनय क्षमता तथा कोमल हृदयका धनी उहाँले कहिले पनि कसैप्रति अपशब्द बोलेको मैले सुनेको छैन। ठुलालाई सम्मान तथा सानालाई अत्यन्त माया गर्ने कुरामा उहाँको कसैसँग पनि प्रतिस्पर्धा हुँदैन जस्तो मलाई लाग्छ। श्रीकृष्ण श्रेष्ठको अभाव सदैव खड्किरहनेछ। मलाई लाग्छ श्रीकृष्ण श्रेष्ठ हामीबाट टाढा भएको होइन, उहाँ अजर अमर बन्नुभएको छ। आकाश अधिकारी, निर्देशक चलचित्र कोइनुर। नाम मात्रको कलाकार होइन, श्रीकृष्ण श्रेष्ठको 3 कुरालाई म सदा सम्झिरहन्छु। पहिलो, अभिनय यात्राको करिब 3 दशक लामो अवधिमा उनले अग्रजहरूलाई सधैँ सम्मान गरे। अग्रजहरूलाई दिने उनको सम्मानमा कहिले पनि उतार चढाव आएन। दोस्रो कुरा, उनी असाध्यै अनुशासित कलाकार हुन्। कलाकार नै हुन्छु भनेर जन्मिएको मान्छे नै श्रीकृष्ण श्रेष्ठ नै हो जस्तो मलाई लाग्छ। उनी नाम मात्रको कलाकार थिएनन्, साँच्चैकै कलाकार थिए। कलाकारितामै जीवन बिताउन सक्ने साहस भएका श्रीकृष्णसँग मैले प्रज्ञा प्रतिष्ठानको जागिरको रूपमा सहकार्य गरेको थिएँ। हामी रङ्गमञ्चका थुप्रै कार्यक्रममा विदेशसम्म पुगेका थियौँ। चलचित्र जाली रुमालदेखि उनले अभिनय गरेका प्राय सबै चलचित्रमा मैले नै सङ्गीत दिएको थिएँ। कोइनुरसम्म आइपुग्दा करिब 7 चलचित्रमा सहकार्य गरेका छौँ। शम्भुजित बास्कोटा, सङ्गीतकार। म जीवनभरि भुल्दिनँ बसन्त श्रेष्ठ, नृत्य निर्देशकले बोलेको कुरा। म यति बेला अमेरिकाबाट श्रीकृष्णलाई सम्झिरहेको छु। श्रीकृष्णको आकस्मिक निधनले म मर्माहत भएको छु। श्रीकृष्ण मेरो जीवनको असल चेला र शिष्य थिए। होनहार कलाकार गुमाउनु पर्दा समग्र देश नै दुःखी भएको छ। उनको असामायिक निधनको खबरले म अनायासै रुन पुगेछु। जीवनमा यति धेरै दुःख कहिले पनि अनुभव गरेको थिइनँ। नेपाली चलचित्रमा नृत्य गर्न जान्ने नायकको छवि श्रीकृष्णले नै बनाएका थिए। त्यसका लागि उनी मलाई जहिले पनि धन्यवाद दिइरहन्थे, जुन म जीवनभर भुल्दिनँ। अपत्यारिलो सत्य भयो भनेर झरना थापाले बोलेको कुरा छ यहाँ। पहिलोपटक श्रीकृष्ण श्रेष्ठको निधनको खबर सुन्दा मैले पत्याउनै सकिनँ। अपत्यारिलो सत्य नै भयो। उहाँको निधन भएको खबर पाएको आइतबारको दिन मलाई केही गर्न मन लागेन, खान पनि मन लागेन। दिनभरि रोएर बिताएँ। थुप्रै चलचित्रमा उहाँको नायिकाको रूपमा मैले काम गरेको छु। त्यो हिसाबले पनि उहाँसँग मेरो धेरै सेन्टिमेन्ट जोडिएको छ।
त्यसमाथि श्री दाईसँग मेरो पारिवारिक सम्बन्ध पनि छ। मेरो श्रीमान सुनिल कुमार थापा र श्री दाई अत्यन्त मिल्ने साथी हुनुहुन्छ। म उहाँलाई चलचित्रको पर्दामा बाहेक रियालिटीमा दाई भनेर सम्बोधन गर्ने गर्दथेँ। मैले उहाँसँग काम गरेका जति चलचित्र छन् ती सबै सुपर हिट बनेका छन्। खास गरी उहाँले गर्ने केयर म कहिल्यै पनि बिर्सन सक्दिनँ। उहाँसँग मैले चलचित्र गोर्खालीमा पहिलोपल्ट अभिनय गरेको थिएँ। गोर्खालीको सफलताबाट हाम्रो जोडी पर्दामा निकै हिट बन्यो। त्यसपछि धेरै चलचित्रमा हामीले एकसाथ काम गऱ्यौँ। पछिल्लो समय श्री दाईलाई नै लिएर ए मेरो हजुर नामक मेरो हिट चलचित्रको सिक्वल निर्माण गर्ने कुरा भइरहेको थियो। तर अब उहाँ बिनाको ए मेरो हजुर दुई निर्माण गर्नुको मजा नै नहुने भयो। उहाँको अभाव नेपाली चलचित्र उद्योगमा सदा खड्किने भएको छ। श्री मेरो टर्निङ पोइन्ट हो सारङ्गा श्रेष्ठ नायिकाले बोलेको कुरा छ। श्रीकृष्ण श्रेष्ठ मेरो फिल्मी करियरको टर्निङ पोइन्ट दिने होनहार कलाकार हुन्। श्रीकृष्ण र मेरो बीचको डान्स केमिस्ट्री निकै जम्ने गरेको कुरा त्यो बेला सबैलाई थाहा भएकी कुरा हो। श्रीसँग सुनचाँदी निर्माया जस्ता धेरै चलचित्रमा एकसाथ अभिनय गरेकी थिएँ। ती चलचित्रबाट म उहाँकै कारणले हिट बनेकी हुँ भन्नमा गौरव गर्ने गर्दछु। उहाँ नहुनुको पीडा यतिखेर अमेरिकामा बसेर पनि मलाई भइरहेको छ। म अत्यन्त दुःखी छु। मेरै परिवारको भाइ हो मिथिला शर्मा अभिनेत्रीले बोलेको कुरा छ। श्रीलाई मैले उनकी कलिलो उमेरदेखि नै चिनेकी हुँ। थुप्रै चलचित्रमा मेरो भाइ देवर र ज्वाइँ बनेर उनले अभिनय गरेका छन्। उनी मलाई मेरो सहकर्मी कलाकार भन्दा पनि बढी मेरै परिवारको भाइ जस्तो लाग्छ। मलाई श्रीको निधन सपना जस्तो लागिरहेको छ। कसैको मन दुखाउन नजान्ने उनीसँग मैले 15 जति चलचित्रमा अभिनय गरेकी छु। हामीले ठुलो प्रतिभा मात्र होइन एक आदर्श व्यक्तित्व पनि गुमाएका छौँ। मिथिला शर्मा अभिनेत्री ठुलो क्षति भएको छ। राजेश माल महानायकले बोलेको कुरा छ। नायक श्रीकृष्ण श्रेष्ठ एकदमै असल कलाकार हुनुहुन्थ्यो। मैले उहाँसँग चलचित्र कसममा पहिलोपल्ट अभिनय गरेको थिएँ। उहाँ आफ्नो काममा अत्यन्त लगाव राख्ने कलाकार हुनुहुन्थ्यो। असल मान्छेलाई नै भगवान्ले चाँडै बोलाउँछ भन्थे। श्रीको निधनबाट त्यो कुरा सत्य हो कि भन्ने मलाई लाग्न थालेको छ। श्रीको निधनले नेपाली फिल्म क्षेत्रलाई ठुलो क्षति भएको छ। मेरो चाहना अधुरै भयो तुलसी घिमिरे लेखक तथा निर्देशकले बोलेको कुरा छ। श्रीकृष्ण श्रेष्ठ जस्तो राम्रो सेन्टिमेन्ट भएको नायक मैले पाएको छैन। साह्रै राम्रो व्यक्तित्व हुनुहुन्थ्यो। जहाँ भेटे पनि श्रद्धाका साथ सम्मान गर्ने श्रीको बानीबाट प्रभावित बन्ने मध्येको म पनि एक हुँ। श्रीसँग मैले चलचित्रमा सहकार्य गर्न नपाए पनि उनी मलाई कहिल्यै पनि टाढाको कलाकार लागेन। श्रीसँग सेन्टिमेन्ट फिल्ममा काम गर्ने मेरो चाहना अधुरै भयो। मेरो छोरा हो वसुन्धरा भूषाल अभिनेत्रीले बोलेको कुरा छ। श्रीकृष्ण श्रेष्ठ मेरो छोरा जस्तै थिए। सबैले मलाई सुटिङमा आन्टी दिदी भनेर बोलाउने गर्थे। श्रीकृष्णले भने मलाई आमा भनेर बोलाउँथे। म पनि मेरो छोरो भनेर जिस्किने गर्थेँ। आज ती कुराहरू सम्झँदा पनि मन भक्कानिएर आउने गर्दछ। मलाई यस्तो लागिरहेको छ मैले मेरो छोरो श्रीकृष्ण श्रेष्ठ गुमाएकी छु। मलाई मेरो मातृत्वले यही भनिरहेको छ श्री मेरो मात्र होइन सबैको छोरा भएको छ। श्री जस्तो छोरा पाउने ती महान आमालाई मेरो लाखौँ लाख सलाम अर्पण गर्दछु। वसुन्धरा भूषाल अभिनेत्री। सपुत छोरो श्रीकृष्ण बालकृष्ण सजीव गीतकार तथा समाजसेवीले बोलेको कुरा छ। दैवको रीत यो संसारमा कसैले पनि सक्दैन मिस्न सबैका प्रिय अमर नायक जहाँ रहन् सुखी रहन्। नेपाली चलचित्र जगतमा कहिले कुनै पनि विवादमा नमुछिएका सर्वसाधारणदेखि लिएर बौद्धिक स्तरसम्मका लाखौँ दर्शकको हृदयमा सजिएका सबैले मन पराएका नेपाल आमाको कुखलाई उज्यालो पार्ने आमा बुबालाई आदर गर्न जान्ने एक आज्ञाकारी सपुत छोरो श्रीकृष्ण श्रेष्ठको दुःखद निधनबाट अपूर्णनीय क्षति हुन पुगेको मैले महसुस गरेको छु। मृतात्मा श्रीकृष्णको चिर शान्तिको लागि भगवान्सँग प्रार्थना गर्दछु। त्यस्तै हरिवंश आचार्य अभिनेताले बोलेको कुरा छ। चिर शान्तिको कामनासहित नायक श्रीकृष्ण श्रेष्ठको असामयिक निधनको खबरले अत्यन्त स्तब्ध भएको छु। उहाँको आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
त्यस्तै रेखा थापा नायिकाले बोलेकी छिन् वी लभ यु श्रीदाई फर एभर। विपन्न थापा नायिका लेख्छिन् म खुब रोएँ, म नयाँ दिल्लीको अस्पतालमा गएको थिएँ, ब्याड लक नयाँ दिल्लीबाट लगिसकेको रहेछ, म खुब रोएँ, एयरपोर्ट पनि पुगेकी थिएँ तर लेट भइसकेको रहेछ, माई गुड फ्रेन्ड ह्याभ पिस इन हेभन भनेर विपन्न थापाले लेखेकी छिन्। त्यस्तै दीपक राजगिरी लेख्छन् हास्य अभिनेता स्तब्ध भएको छु, चलचित्र नायक तथा मेरा मित्र श्रीकृष्ण श्रेष्ठको उपचारका क्रममा भएको मृत्युको खबरले स्तब्ध भएको छु, मर्माहत बनेको छु। शक्तिदेव भगवान पूजना स्त्री नायिका भन्छन् नेपाली कलाकारलाई माया गर्ने सारा नेपालीको भिडले भनेको छ, श्रीदाईको आत्माले शान्ति पाओस्, श्वेता भाउजूलाई यो सब दुःख सहने शक्ति देऊ, हे भगवान्। दाई तपाईँ जहाँ भए पनि तपाईँ सधैँ हाम्रो मनमुटुमा रहनुहुनेछ, तपाईँ जस्तो राम्रो व्यक्ति र कलाकारलाई गुमाएकोमा हामी सारा नेपाली दुःखी छौँ। Really sucked to hear the news. You were a gem of our industry. May your soul rest in peace. भनेर रिचा शर्माले भन्छन्। त्यस्तै केके अधिकारी नायिका लेख्छन् भगवान्सँग मेरो प्रार्थना, श्रीकृष्ण श्रेष्ठ दाईको दुःखद निधनले म अत्यन्त दुःखी बनेको छु, परिवारजनलाई धैर्य धारण गर्न सक्ने शक्ति मिलोस् भगवान्सँग प्रार्थना गर्दछु। यस्तो मान्छे कहाँ भेटिएला, शिवहरि पौडेल हास्य अभिनेता भन्छन्। कसैले आफन्त गुमायो, कसैले आफ्नो मान्छे, त कसैले ए मेरो हजुर हरायौँ, जिन्दगी सुख दुःखको चर्का रहेछ, श्रीकृष्ण श्रेष्ठ जस्ता सरल नायक कहाँ भेटिएला। राम्रो मान्छे छानी छानी लैजान्छन्, राधादेवी श्रेष्ठ कलाकार भन्छन्। जन्म र मृत्यु मान्छेको बसमा हुँदैन, यो त भगवान्को हातमा हुन्छ भन्ने कथन सत्य हो कि भन्ने महसुस हुँदैछ। सुनेको छु भगवान्लाई पनि राम्रो मान्छेकै खाँचो हुन्छ रे, त्यसैले राम्रो मान्छेहरू छानी छानी लैजान्छन् रे। उमेर नै नपुगे तर भगवान् पनि यति स्वार्थी र निर्दयी हुँदो रहेछ भनेर अरूसँग के आशा गर्ने हामीले। भगवान्ले एक पलको लागि पनि सोच्दैन, जुन मान्छेलाई म लिएर जाँदैछु त्यो परिवारमा कस्तो दुःखको पहाड खस्छ भनेर। कसैको आँसुसँग भगवान्को सरोकार नै हुँदैन। श्रीकृष्ण दाई जो सबैको प्रिय हुनुहुन्छ, आँखामा राख्दा पनि नभिजाउने उहाँको व्यवहार, सबैलाई समान व्यवहार गर्ने उहाँको आचरण, सायद उहाँको असल मिजाज र प्रेमपूर्ण व्यवहार म कहिल्यै पनि बिर्सन सक्दिनँ। श्रीदाईलाई भावपूर्ण श्रद्धाञ्जली। जलसा नायिका लेख्छन् श्रीजी प्लिज कम ब्याक। श्रद्धाञ्जली गीत प्रस्तुत गर्दछन् बालकृष्ण सजीव गीतकार। आज एउटा फुल झरेको छ यो धरतीको सुन्दर फुलबारीबाट, फुलबारीबाट आज एउटा फुल, कलाकारको मृत्यु हुँदैन कहिल्यै, अजर अमर हुन्छ धरतीमा सधैँ, कलाकारको रगतमा देशको माया हुन्छ, कलाकारको सम्मान मृत्युपछि होइन जिउँदैमा अब यहाँ हुनुपर्छ, कलाकार क्षेत्र सधैँभरि पूजनीय हुन्छ। ठुलो क्षति पुगेको छ भनेर निरसह अभिनेता लेख्छन्। कहिलेकाहीँ अपत्यारिलो सत्यले जीवनमा धेरै पीडा दिँदो रहेछ। म आफै हार्टअट्याकले माथि गइसकेको मान्छे नयाँ जीवन बाँचेर आएको छु। मलाई मनपर्ने मेरो भाइ पुस्ताको नायक श्रीकृष्ण श्रेष्ठले यसरी यति चाँडै सबैलाई रुवाएर जाला भनेर मैले कदापि सोचेको थिइनँ, नसोचेको कुरा भयो। नेपाली फिल्म इन्डस्ट्रीलाई श्रीको निधनले ठुलो क्षति पुगेको छ। अब श्री जस्तो मेधावी नायक नेपाली फिल्म इन्डस्ट्रीमा जन्मिएला या नजन्मिएला त्यो म भन्न सक्दिनँ। श्री नेपाली चलचित्रको युग पुरुष भएर हामीबाट उनको शरीर मात्र टाढा भएको हो, रियालिटीमा श्री उनका चलचित्रबाट हामीमाझ नै अजर अमर बनेर रहेका छन्। श्रीको चिरशान्तिको लागि हार्दिक श्रद्धाञ्जली र श्रीको शोक सन्तप्त परिवारमा समवेदना। गगनविरही चलचित्र निर्माता निर्देशक तथा लेखक भन्छन् श्रीले राखेको मार्फाको फोन
जीवनको सुख दुःख र यावत पक्षलाई सही रूपमा प्रस्तुत गर्नु अभिनयको रूपान्तर हो जस्तो लाग्छ। यसरी अभिनयलाई जीवन्त परिभाषा दिने केही कलाकारमा श्रीकृष्ण पनि एक हुन् भन्दा फरक पर्दैन। उदाहरणका लागि नै भनौँ, उनको निधनले फेसबुक, ट्विटर र देशका सञ्चार माध्यम कति व्यस्त भए र कति श्रद्धा सुमन चढाउन व्याकुल रहे। यो उनले गरेको कलाकारिता एवं प्रभावशाली अभिनयको मेहनतको फल भन्नुपर्छ। हो, रोगसँग धेरै वर्ष अघिदेखि लड्दा उनी कहिले थाकेनन्, तर बिरामीले थकायो। अन्तमा अभिनय क्षेत्रमा नमेटिने रिक्तता छोडेर गए। श्रीलाई अभिनयमा आउनुभन्दा पहिलेदेखि चिन्थे नजिकको भाइको नाताले। श्रीले अभिनयको बारे मलाई कहिले केही भन्ने गरेको थाहा छैन। मलाई भने यो थाहा थियो कि उनले राम्रो नृत्य र अभिनय गर्छन्। जुन बेला म नेपाल टेलिभिजन छोडेर चलचित्रमा प्रवेश गरिसकेको थिएँ, त्यस समयमा संकल्प बादल निर्माण गरिसकेको र घर आँगन निर्माणधीन अवस्थामा थियो। त्यतिखेर श्री चलचित्रमा राम्ररी छाइसकेका थिए। जब मैले झझल्कोमा रेखा साईको जोडीको रूपमा कुरा गर्दा उनी निकै खुसी भए, किनभने झझल्को शिव श्रेष्ठ, भुवन केसे, कृष्टि मैनाली जस्ता कलाकार भएको मल्टिकास्ट चलचित्र थियो। तर उनको ठूलो मेहनतले एउटै गीतले तहल्का मचायो। शनिबारको दिन बिहान पख देखेँ मैले एउटी सुन्दरीलाई। श्रीको अभिनय क्षमता, कला कौशल त छँदै थियो। मलाई साह्रै मनपर्ने उनको राम्रो बानी भने विनम्रता, शालीनता र मानवीयता। मलाई राम्ररी सम्झना छ, चलचित्र शिखरमा पनि श्रीलाई अभिनेताको रूपमा लिएको थिएँ। त्यस बेला छायाङ्कन गर्न जोमसुमको मार्फा पुगेका थियौँ। अन्य कलाकारमा सीता गुरुङ, सामदे शेर्पा, राजेन्द्र खड्के, सारुन शेर्पा लगायतका कलाकार थिए। मार्फामा छायाङ्कन गर्न त्यति सजिलो थिएन। न राम्रो बाटोघाटो, न सञ्चारको सुविधा। काठमाडौँमा सम्पर्क गर्नु परेमा फोनको लागि जोमसुम पुग्नै पर्थ्यो। र एक दिन मैले सोचेँ, यत्तिका राम्रा कलाकार यहीँ भएको बेला मार्फाको फोनको लागि एउटा सांस्कृतिक कार्यक्रम किन नगर्ने। यो कुरालाई धेरै दिन मनमा राखेर श्रीलाई भन्दा उनी यति खुसी भए कि त्यो उनको मुस्कान शब्दमा वर्णन गर्न सकिँदैन। आखिर उनको तजबिज, मेहनत र प्रयासमा भव्य रूपमा कार्यक्रम सफल भयो। कार्यक्रमबाट उठेको 70,000 मार्फामा फोनको स्थापना भएको दिन कहाँ बिर्सन सकिन्छ र यसरी अभिनय सँगसँगै मानवीय सेवालाई समेटेर आफ्नो जीवनयात्रालाई संस्मरणीय चौतारीमा बिसायौँ। म सुन्दैछु श्री, त्यो मार्फाको फोन अझै छ रे। श्याम स्मित भन्छन्, श्री दाईलाई मेरो बिहे देखाउनै पाइन। नायक श्रीकृष्ण श्रेष्ठ नातामा मेरो दाजु नभए पनि उहाँ मेरो आफ्नै दाजु जस्तो लाग्थ्यो र लाग्छ। मलाई प्राइभेटमा सधैँ तिमी किन बिहे गर्दैनौ भनेर प्रश्न तिर्साएर हैरान पार्ने कार्य श्री दाईबाट हुने गर्थ्यो। म पनि श्री दाईलाई तपाईँ दाईको बिहे नभइकन यो भाइले बिहे गर्ने भन्ने कुरै हुँदैन भनेर उल्टे हैरान पार्ने कार्य गर्दै आएको थिएँ। त्यसै क्रममा विक्रमसम्म 2071 असार 1 आइतबारका दिनमा मलाई फोनमा, म तिमीलाई तिम्रो हुनेवाला भाउजूसँग परिचय गराउँछु, तिमी रेडियो मैत्रीमै बसिरहनु भन्नुभयो। दिउँसो 1 आउने भनेको मान्छे 1:30 गइसक्दा पनि आउने नाम निशान थिएन। बेछुइन बनेर मैले उल्टी उहाँको मोबाइलमा कल गरेँ। खै त श्री दाई, भाउजूलाई कतिखेर ल्याउने हो भने, मोबाइलमा तिम्री हुनेवाली भाउजू आउन नमिल्ने भयो, त्यसैले म मात्रै आउँदैछु भन्ने जवाब पाएको 2 नै उहाँ टुप्लुक्क आइपुग्नुभयो। साथमा बिजनेस ओमन जस्तै देखिने 2 चलचित्र कहाँ भेटिएला र कोइनोरकी नायिका श्वेता खड्का पनि आएकी थिइन्। श्वेतालाई श्री दाईको साथमा देखेपछि मेरो हुनेवाली भाउजू पक्की उहाँ नै हुनुपर्ने मेरो अनुमान कुनै दुविधा भएन। त्यो दिन फेरि मलाई झुक्क्याउने स्टाइलमा तिम्री हुनेवाली भाउजूले तिमीसँग भेट नगर्ने भनेकै छिन्, आउँदिन भनिन्, मैले ल्याइनँ भन्नुभयो। मैले ठिकै छ त नि, हुनेवाली भाउजू नआए पनि फिल्मी भाउजूलाई त लिएर आउनुभएको छ, म उहाँलाई नमस्कार अनि ढोक गर्छु है भन्दा फेरि हाँस्दै, तिम्रो हुनेवाली भाउजू श्वेता नै हो भन्दा श्वेता भाउजू लजाएकी थिइन्। त्यो दिन अत्यन्त रमाइलो मुडमा रेडियो मैत्रीमा लाइभ कुराकानी पनि गरेँ श्री दाई र श्वेता भाउजूसँग। 5 श्री दाई र श्वेता भाउजूबीचको प्रेम प्रसङ्ग पनि दुवैले ओकल्ने काम भयो। रेडियोको कुराकानी अवधिभर श्री दाईलाई खोकीले सताइरह्यो। काठमाडौँको धुलो धुवाँले डस्ट एलर्जी भएको र औषधि खाइरहेको छु भन्नुभयो। चाँडै निको हुन्छ, कुनै ठुलो रोग होइन भनेर रोगलाई लुकाएर श्री दाईले आफैलाई ढाँट्ने कोसिस गर्नुभयो। मलाई लागेको थियो श्री दाईलाई पुरानै निमोनिया रोगले फेरि सताएछ। त्यसमाथि चलचित्र कोइनुरको प्रचार प्रसारको दौडधुप र असार 23 बिहेको तयारीले निकै बिजी बनेका श्री दाईलाई आरामको सख्त जरुरी थियो।
केही दिन आराम गर्नुहोस् भनेर सल्लाह मात्र के मैले दिएको थिएँ, मेरो डिक्सनरीमा आराम लेखेको छैन भनिदिनुभयो। 24 घन्टालाई 48 घन्टा बनाइदिए पनि मेरो लागि समय निकै कम छ, कम समयमा सबै काम पुरा गर्नु छ भन्दै हुनुहुन्थ्यो। म सोच्दै थिएँ, म मिडियामा लागेदेखि चिनेको मान्छे, मैले चिनेको नै 18 वर्षभन्दा बढी भइसकेको छ। विक्रमसम्म 2052 सालतिर लाखौँ पाठकको प्रिय पत्रिका कामना मासिकमा रिपोर्टर भएर काम गर्दा मैले श्रीदाईको पहिलो अन्तर्वार्ता लिएको थिएँ। अन्तर्वार्ताको क्रममा फिल्म लाइनका केटीसँग म बिहे गर्दिनँ भनेर मलाई अन्तर्वार्ता दिनुभएको थियो। जुन अन्तर्वार्ता कामना मासिकमा प्रकाशित भएपछि निकै चर्चा र परिचर्चा पायो। यही अन्तर्वार्तासँगै श्रीदाई निकै माथि पनि आउनुभयो। त्यो बेलामा त्यसो भन्नुको पछाडि त्यो बेलाका फिल्म लाइनका केटीहरूको नाना भाँती काम तथा व्यवहारले वाक्क बनेर रहेछ, जसबाट केही फिल्म लाइनका महिला कलाकार उहाँसँग रिसाए पनि रियालिटी आफूहरूकै हरकतले त्यसो भनिएको बुझिएपछि राइट लाइनमा आएका थिए। त्यो बेलाको बोलीले फिल्म लाइनकै नायिका श्वेता खड्कासँग बिहे गर्ने घोषणा गरेर फिल्म लाइनका केटीहरू खराब हुँदैन नभन्ने 18 वर्षपछि प्रमाणित गर्ने कोसिस श्रीदाईबाट मसँग रेडियो मैत्रीको लाइभ प्रसारणमा भयो, जुन मेरो लागि भाग्यको कुरा पनि थियो। कुराकानीकै प्रसङ्गमा मेरो जिन्दगी त च्यातिर सिलाएको जिन्दगी न हो, कतिखेर च्यातिन्छ भरै छैन भनेर भन्दा त्यसो नभन्नुहोस् भनेर श्रीदाईको मुख थुन्न म बाध्य बनेको थिएँ। त्यो क्षण श्रीदाईको उक्त कुराले श्वेता भाउजूको अनुहार एकाएक मलिन बनेको थियो, तर पनि कुरै पिच्छे ठट्टा गर्न रुचाउने मेरो श्रीदाईले फर्किने बेलामा अब मैले बिहे गर्ने पक्का गरेँ, अब तिमी पनि विवाह गर भनेर फेरि सम्झाउनु भयो। तिमीले कसैलाई मन पराएका छौ भने बरु मलाई भन्नु, म घरसम्मै गएर तिम्रो लागि कुरा चलाउँछु भनेर फेरि हँसाएर जानुभयो। त्यसरी हँसाएर गएका श्रीदाईलाई मेरो बिहे देखाउनै पाइनँ। अस्ट्रेलियाबाट श्वेतालाई चिठी, तिमीले गरेको पवित्र माया खेर जाँदैन। प्रिय श्वेता, सर्वप्रथम म यो दुःखद घडीमा तिमीलाई अकस्मात परेको वज्रपात सहनका लागि अदम्य धैर्य र अथाह शक्ति प्रदान गरून् भनी भगवान्सँग प्रार्थना गर्छु। तिमीलाई थाहा छ श्वेता, मैले जुन क्षण श्रीकृष्ण श्रेष्ठको अकल्पनीय मृत्युको खबर सुने तत्काल तिमीलाई सम्झेँ, कठै कसरी सही होला तिमीले। त्यो विदेशी मुलुकमा आफ्नो प्रियतमले चटक छोडेर गएको खबर, तिमी त आफ्नो विवाहपछि हनीमुन मनाउन आँखामा रङ्गीन सपना सजाएर इन्डियातिर गएकी थियो, होइन र? विवाह भएको पुग अपुग 1 महिनामा तिमीले वैधव्यको शिकार बन्नु पर्यो। तिमीलाई परेको यो उमरमा यहाँ तिमीले बाहेक कसैले पनि बुझ्न सक्ने छैन। सारा दुनियाँ सिरितिर खनिएको बेला म भने तिम्रो चिन्तामा डुबेकी थिएँ, तिम्रो अवस्थाको बारेमा जान्न उत्सुक थिएँ। सायद एउटा उम्दा नायक गुमाउनुको पीडामा डुबेको देश र त्यहाँका जनताको नजर तिमीतिर पुग्न सकिरहेको थिएनन्, त्यसैले त सारा संसार माध्यममा श्री मात्र छाएका थिए। हिजो मात्र मैले तिम्रो बारेमा पढ्न पाएँ। मैले जस्तो कल्पना गरेकी थिएँ तिमी त्यस्तै अवस्थाबाट गुज्रिरहेकी रहेछौ। भारतमा तिम्रा पतिको प्राण गएदेखि नेपालमा ल्याएर दाह संस्कार गर्दासम्म तिमी असह्य वेदनामा थियौ रे, अहिले पनि तिमी अर्धमूर्छित अवस्थामा छौ रे, भेट्न आउने कुल अर्को छ रे, सहानुभूति दिनेको भिड छ रे, तर श्वेता तिमी कसैसँग बोल्न सक्ने अवस्थामा छैनौ रे। तिमी छिनमै टोलाउँछौ रे, छिनमै रुन्छौ रे। तिमीलाई सम्झाउन र सम्हाल्न करिब 1 दर्जन महिला तिम्रो वरिपरि बसेका छन् रे। यस्तो कुरा पढ्दा मलाई साह्रै दुःख लाग्यो श्वेता, तर यति बेला तिमीले यस्तो अलाप विलाप गर्नु एकदमै जायज छ। तिमीले आफ्नो पीडालाई पूर्ण रूपमा अनुभूति गर्न पाउनुपर्छ। तिमीलाई थाहा छ श्वेता, मृत्यु जीवनको लागि जति सत्य छ यो उति नै कुरूप पनि छ, तर उत्साहजनक कुरा यो कुरूपताको तहमुनि यसले अति नै महत्त्वपूर्ण कुरा लुकाएको हुन्छ। ती कुरा हामीले उदिनेर निकाल्न सक्नुपर्छ। अहिले तिमीलाई आफ्नै चोटले घेरेको छ, तिमीमा त्यो घेराबाट बाहिर निस्कन सक्ने साहस आइसकेको छैन, तर म तिमीलाई विश्वास दिलाउन चाहन्छु जब तिमी आफ्नो पीडालाई अलिकति पन्छाएर बाहिरी संसार हेर्न सक्षम हुनेछौ, त्यति बेला तिमीले अनुभव गर्नेछौ कि तिमी अझै पनि अनगिन्ती मानिसभन्दा भाग्यमानी छौ। हेर श्वेता, हालसाली दैवी विपत्तिमा परि सिन्धुपाल्चोकका सयौँ मानिसले कसरी आफ्नो ज्यान गुमाए, रातारात परिवार परिवार नै सखाब भए, यहाँसम्म कि उनीहरूको शव समेत भेटिएन। यस्तो विपदको घडीमा बाँचेकाहरूले आफन्तको कोषको शव बनाई हिन्दू परम्परा अनुसार दाह संस्कार गरेका थिए। यिनीहरूको तुलनामा तिमी आफूलाई कुन स्थानमा राख्छौ, यो त एउटा उदाहरण मात्रै हो।
तिम्रो मन सङ्घिएपछि तिमी यस्ता अनगिन्ती घटना स्पष्ट देख्नेछौ र आफूलाई धन्य ठान्नेछौ। तिमीले श्रीलाई गरेको पवित्र माया त्यसै खेर जाँदैन श्वेता, त्यही मायाले तिमीलाई अहिलेको असीम पीडाबाट उतार्नेछ। भौतिक रूपमा तिमीले उनलाई नदेखे पनि आत्मिक रूपमा तिम्रा प्रेमी पति सधैँ तिमीसँगै हुनेछन्। तिमी आफ्ना अन्तरका आँखा उघारी त हेर, तिमी भित्र हेर, श्रीले दिएको माया त्यहाँ सुरक्षित छ कि छैन, त्यो माया तिम्रो शक्ति बनेर तिमीले चाहुन्जेल सधैँ तिमीसँगै रहिरहनेछ। तिमीलाई सहज रूपमा फर्कन समय त लाग्छ, तर एक दिन तिमी अवश्य तिम्रो शोक पार गरी अर्को छेउमा पुग्नेछौ। यसका लागि तिमीलाई ईश्वरले, श्रीको मायाले, आफन्त तथा साथीभाइको साथले र मुख्यतः तिम्रै अथक प्रयासले सघाउनेछन्। त्यति बेला तिमीले आफू कति साहसी र शक्तिशाली रहेछु भन्ने कुरा थाहा पाउनेछौ। तिमी अझ सशक्ति र खुला हृदयकी भएर आफ्नो जीवन सामना गर्न पूर्ण तयार हुनेछौ, आफ्नो सपना पछ्याउन सक्षम हुनेछौ। अहिले तिम्रो जीवनमा आएको औँसीको रातको समाप्ति अवश्यम्भावी छ, तिम्रो संसारमा फेरि पनि झलमल घाम लाग्नेछ। मेरा यी कुरामा विश्वास गर श्वेता तिमी। अन्त्यमा ईश्वरले सधैँ तिम्रो रक्षा गरून्। तिम्रो हितैषी दिदी डाक्टर बेन्जना शर्मा, हाल अस्ट्रेलिया, मिति 2071 साल साउन 26 गते। बिहेपछि ससुराली जाने सपना पुरा भएन। विवाहको डेढ महिना अघि मात्रै नायक श्रीकृष्ण श्रेष्ठ पनौती 12 खोपासे स्थित श्वेता खड्काको माइती घरमा आएका थिए। श्वेताको माइती घरमा तला थपिरहेको समय पनि श्रीकृष्णले अभिभावकको भूमिका निभाएका थिए। उहाँ मेरो मात्र नभई घरकै अभिभावक बन्नुभएको छ, श्वेताले अघिल्लो दशैँमा भनेको सम्झिए छिमेकी शिव महतले। जति बेला रञ्जना अर्थात् श्वेता खड्का श्रीराम मावे खोपासीबाट एसएलसी सकेर इन्द्रेश्वरमा भर्ना भइन्, त्यति बेलैदेखि फिल्म, नृत्य, भलिबल, फुटबल जस्ता खेलमा उनको रुचि थियो। विक्रमसम्म 2061 सालमा पनौतीको इन्द्रेश्वर उच्च माविमा कक्षा 11 शिक्षा संकायमा भर्ना भएकी उनी प्लस टूको अध्ययन सकाएर काठमाडौँ गइन्। आफन्तकोमा बसेर नृत्यको कक्षा लिन थालिन्। त्यति बेला श्रीकृष्ण श्रेष्ठले निर्माण गर्न लागेको कहाँ भेटिएला फिल्मका लागि नायिका खोजी भइरहेको थियो। श्रीकृष्ण साथीभाइको सहयोगमा रञ्जनाको नृत्य हेर्न उक्त नृत्य प्रशिक्षण केन्द्र पुगे। श्रीकृष्णले उनको नृत्य मन पराए र नेपाली फिल्म प्रतिको बुझाइ हेराई र आइपर्दा फिल्म खेल्ने सोचको बारेमा प्रत्यक्ष कुरा गरे। त्यति बेला रञ्जनाले नाम चेन्ज गरेर श्वेता बनिसकेकी थिइन्। श्रीकृष्ण जस्तो कलाकारले आफ्नो नृत्य मन पराएर एकैपटक ठुलो फिल्ममा प्रस्ताव गर्दा आनाकानी गर्ने कुरै भएन। त्यति बेलैदेखि श्रीकृष्ण श्वेताको अभिभावक बने। श्वेता काठमाडौँमा भाडामै बस्थिन्। बाबु जमदार उदबहादुर खड्का र आमा गुमा खड्काको उनी पहिलो सन्तान हुन्। दुई भाइ र एक बहिनीको श्वेताले भन्दा श्रीकृष्णले धेरै रेखदेख गरे। श्रीकै सहयोगमा बहिनी आरती इजरायल गइन्। इजरायलमा केही वर्ष बसेपछि पुनः नेपाल आएर गत वर्ष मात्रै फर्किएकी थिइन्। दुई भाइ शैलेश र शिव अध्ययन सँगसँगै काठमाडौँमा काम गर्न थाले। श्वेताले फिल्म खेल्दै श्रीकृष्णसँग व्यापार सुरु गरेपछि बालाजु वनस्थली स्थित एराहिटीमा 7 महिना अगाडि मात्रै घर खरिद गरेकी थिइन्। श्वेता फिल्ममा अनुबन्धित भएपछि सुटिङको क्रममा पुर्याउन र लिन आउने गरेका श्रीकृष्ण त्यति बेलादेखि नै खोपासी घरमै बस्न थालेका थिए। जब फिल्म हिट भयो त्यसपछि खोपासी आउने क्रम बाक्लिएको थियो। एकपटक भेटेको मान्छेलाई कहिले नबिर्सने क्षमता भएका सरल र शिष्ट श्रीकृष्ण कसैले नमस्कार गरे गाडी रोकेरै दुई हात जोड्थे शिव सम्झन्छन्। जतिपटक खोपासी आइपुग्थे त्यति नै पटक छिमेकीसँग भेट्थे। हरेक दशैँमा श्रीकृष्ण श्वेतालाई पुर्याउन खोपासी आउँथे र सिन्धुपाल्चोक घरमा पुगेर फर्कँदा श्वेतालाई साथै लिएर फर्कन्थे। फिल्म खेल्न टाढै जान लागेको समयमा पनि खोपासी आउँथे। शिवले भने पूर्णिमाको दिन आइतबार बिहान 5 बजे नै आमा गुमाको मोबाइलमा श्रीकृष्ण बित्तिको एसएमएस आयो। लगत्ती फोन मार्फत आफन्तले खबर गरे। केही क्षणमै सबै काठमाडौँ गए। श्रीकृष्ण फुर्सदको समयमा पनि श्वेताको घर खोपासीमा बिताएर फर्कन्थे। काठमाडौँको वातावरण तनाव भएका बेला मुड फ्रेस बनाउन खोपासी आउने गरेका थिए। कहिलेकाहीँ हतारमा आएका बेला पनि खाना खाएर फर्कन्थे। विवाहपछि खोपासी आउने सपना अधुरै रह्यो शिवले भने। उदबहादुरका 4 श्रीमतीमध्ये श्वेताकी आमा गुमा कान्छी हुन्। गुमाको कोखबाट जन्मेकी पहिलो सन्तान श्वेताको खुसीको लागि परिवारले सबै प्रकारको छुट पनि दिएका थिए। त्यति धेरै माया गर्नेको दाम्पत्य जीवन
कति छोटो। नायिका श्वेता खड्काको नायक श्रीकृष्ण श्रेष्ठसँगको दाम्पत्य जीवन लामो हुन सकेन, 32 दिनमा नै टुङ्गियो। गत साउन 24 गते राति नायक श्रेष्ठको डिप निमोनिया तथा बोन क्यान्सर रोगले भारतको दिल्ली स्थित एपोलो अस्पतालमा निधनपछि श्वेता उपर सबैको दृष्टि परेको छ। नपत्याउँदो तरिकाले नायक श्रेष्ठको निधन जति अपत्यारिलो बन्यो, अब नायिका खड्काको बाँकी जीवन कसरी व्यतीत हुन्छ भन्ने पहाड जस्तो प्रश्नले सबैको मन पोल्ने गरेको छ। त्यति धेरै माया गर्ने दुवैबीचको दाम्पत्य जीवनलाई यति छोटो बनाउने दैवलाई सबैले धिक्कार्ने कार्य समेत भएको छ। नायक श्रेष्ठको दुःखद निधनता मनभरि निकै पीडा बोकेर बसेकी छन्। मनभरिको पीडा तथा आँसुले घरिघरि उनलाई सताउने गरेको छ। श्रीसँग बिताएका ती पल तथा क्षणलाई आँखाभरि सजाएर श्रीकी यादमा दिन बिताइरहेकी छन्। श्री बितेदेखि श्वेताको मन भरिएको छैन। श्री नहुनुको पीडाले अब कसरी बाँच्ने भन्ने सोचमा उनी पुगिरहेकी छन्। नायिका खड्का नजिकै बलिरहेको दियोमा एकोरो श्रीको तस्बिर जलिरहेको पाउँदा घरिघरि भक्कानिने गरेकी छन्। नायिका खड्का त्यसरी भक्कानिएपछि श्रीको परिवारमा हुरुवावासी नै चल्ने गरेको छ। यति ठुलो दुःखको बेला श्रीको परिवारलाई भेट्न महेपी पुग्ने जो कोहीलाई श्रीकी 87 वर्षीय आमा खोइ मेरो श्रीकृष्ण बाबु भनेर भक्कानिने गर्छिन्, जसबाट सबैको मन अझ अत्यन्त भावविह्वल हुने गर्छ। त्यसमाथि श्रीबिनाको श्वेताको अबको जिन्दगी कस्तो हुने हो भन्ने प्रश्नले सबैको मनमा स्थान पाएको थियो। श्रीको परिवारमा श्वेताको स्थान कस्तो हुने हो भन्ने गम्भीर प्रश्न समेत उठ्ने गर्थ्यो। विवाह पश्चात 32 दिन पनि श्रीमानको साथ नपाएकी अभागी भनेर श्वेतालाई हेला गर्ने पो हुन्की, परम्परागत अनेकौँ लालछना लगाउने पो हुन्की भन्ने आशंका निकै उत्पन्न भएको थियो। त्यस आशंकालाई दूर गर्ने काम श्रीको साइलो दाजु मिनकृष्ण श्रेष्ठबाट भयो। मिनकृष्णका अनुसार श्रीको परिवारमा अब श्वेतालाई बुहारीको रूपमा नहेरिने भएको छ, बहिनीको रूपमा हेरिने भएको छ। जसरी श्रीलाई परिवारका सदस्यले माया तथा स्नेह र आदर गर्ने गरिएको छ, त्यसरी नै श्वेतालाई गरिने मिनकृष्णको दाबी छ। श्रीले यदि कथम कदाचित मलाई केही भएमा श्वेतालाई घरमा बहिनीको रूपमा व्यवहार गरेर पालेमा धर्म हुनेछ, तपाईँहरूले पाल्नुहुन्छ नि भन्ने वचनबद्धता दिल्लीको एपोलो अस्पतालमा आफूसँग गराएको त्यो क्षणलाई गम्भीरतापूर्वक उल्लेख गर्न चुकेनन्। श्रीले गर्दै आएको सबै खाले बिजनेसको सम्पूर्ण जिम्मेवारी श्वेताले आफ्नो कानमा लिएर काम गर्ने जिकिर उनबाट भएको छ। चलचित्रमा अबको दिनमा कार्यरत रहने या नरहने भन्ने श्वेताकी तजबिजमा भर पर्ने भए तापनि सकभर चलचित्र खेलिदिनन् होला भनेर पनि श्रीका दाजु मिनकृष्णले भने। श्रीले निर्माण गरेको पछिल्लो चलचित्र कोइनुरकी निर्मात्रीको रूपमा समेत देखिएकी श्वेताको श्रीको आधासेर लगानी रहेको होटल हिमालयन इन्द्रिणीमा समेत इन्भेस्टमेन्ट रहेको छ। बिजनेस ओमनको रूपमा करियर बिल्डअप गर्दै आएकी श्वेताको वास्तविक नाम रञ्जना खड्का भएको पुष्टि भएको छ। काभ्रेको पनौती स्थित खोपासीमा जन्मेर हुर्केकी रञ्जना श्री निर्मित पहिलो चलचित्र कहाँ भेटिएलामा अनुबन्ध भएपछि श्रीले नै श्वेता खड्का भनेर नामकरण गरेको पनि खुल्न आएको छ। नागरिकता तथा विभिन्न सर्टिफिकेटमा श्वेताको नाम रञ्जना खड्का नै भए पनि श्रीले चलचित्र कहाँ भेटिएलाबाट दिएको नाम नै हाल आधिकारिक भएको छ। चलचित्र कहाँ भेटिएलाबाटै दुवैबीच मौलाएको प्रेम सम्बन्धले विवाहसम्म पुर्याए पनि वैवाहिक जीवनको वास्तविक स्वाद भने श्वेताले पाइनन्। 5 वर्ष लामो प्रेम सम्बन्धमा श्रीबाट जे जस्ता माया प्यार तथा स्नेह पाइन् त्यो नै श्वेताका लागि अब बाँच्ने सहारा बनेको छ। श्रीका बाँकी जे जस्ता सपना थिए ती सबै सपना तथा इच्छा पूरा गर्ने काममा प्रतिबद्ध भएर लाग्ने प्रतिबद्धता श्वेताले जनाएकी छिन्। श्रीको निधन एक दिन अगाडि मात्र प्रदर्शनमा आएको चलचित्र कोइनुरमा कोइनुर नै बनेकी श्वेताले जीवन्त अभिनय गरेकी छिन्। कोइनुर श्रीको अन्तिम चलचित्र नै हुन पुगेको थियो। सुन्दर श्रेष्ठले लेखेको पत्याउने गाह्रो शोक कविता छ, हामी अन्तमा यसलाई प्रस्तुत गर्दैछौँ। कस्तो जन्म पायो श्री दुनियाँकै प्यारो, तिम्रो निधन सुन्दाखेरि पत्याउने गाह्रो। आमा बाउको कान्छो छोरो आँखाको थियो नानी, सबैसित हाँस्ने बोल्ने नबिजाउने बानी। सम्झनामा आउँदै तिमी घरिघरि रुवायो, सम्झनामा आउँदै तिमी घरिघरि रुवायो। मानव सागर मलामी थिए सलामी नै पायो, असङ्ख्यको भिडमा पनि एउटै मान्छे तारो। मानव सागर मलामी थिए सलामी नै पायो, कस्तो जन्म पायो श्री दुनियाँकै प्यारो। तिम्रो निधन सुन्दाखेरि पत्याउने गाह्रो,
राम्रोलाई नै लाँदो रहेछ कालले छानी छानी, लोकप्रिय थियौ तिमी प्रतिभाकै खानी, छोटो आयु भनौ भने अजम्बरी भयो, बुढी आमा एक्लै छाडी झुक्क्याएर गयो, अरूले त बिर्सन्छन् कि सङ्गिनीलाई साह्रो, तिम्रो निधन सुन्दाखेरि पत्याउने गाह्रो, राम्रोलाई नै लाँदो रहेछ कालले छानी छानी, लोकप्रिय थियौ तिमी प्रतिभाकै खानी, खुसी थिए नबजोडे चुडी लग्यो एउटालाई, निष्ठुरी पो रहेछन् हरे, निष्ठुरी पो रहेछन् हरे, के भनु खै देउतालाई, राम्रोलाई नै स्वर्ग भए श्री तिमलाई स्वर्गै मिलोस्, यहाँ जस्तै स्वर्गमानी तिम्रो कृति फैलोस्, श्रद्धाञ्जली दिँदा तिमलाई बक्स आँसु धारो, तिम्रो निधन सुन्दाखेरि पत्याउने गाह्रो, तिम्रो निधन सुन्दाखेरि पत्याउने गाह्रो, कस्तो जन्म पायो श्री दुनियाँकै प्यारो, दुनियाँकै प्यारो। हामीले श्रीकृष्ण श्रेष्ठको यो जीवनी प्रस्तुत गऱ्यौँ। हामीसँग श्रीकृष्ण श्रेष्ठको जीवनी र व्यक्तित्वमा प्रस्तुत पुस्तक श्याम स्मृतद्वारा लेखिएको पुस्तक थियो, त्यही पुस्तक हामीले तपाईँ समक्ष प्रस्तुत गऱ्यौँ। श्रीकृष्ण श्रेष्ठको जीवनी र व्यक्तित्व सम्बन्धी लेखिएको अन्य पुस्तक अहिलेसम्म उपलब्ध नभएको कारणले हामीले यही पुस्तकलाई आधार मानेर श्रीकृष्ण श्रेष्ठको जीवनी र व्यक्तित्वको आधारमा यो पुस्तक प्रस्तुत गरेका हौँ। तपाईँलाई यो पुस्तक कस्तो लाग्यो यदि केही भन्नु छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँ अनि हाम्रो भेट भने अर्को नयाँ यस्तै अडियो बुकको साथमा हुनेछ र नयाँ भिडियोको साथमा हुनेछ। नमस्ते।